Sangye chedan soge chanamala changcho bardo dani kyapso ji tagi jinso gibe sanam gi adola benjira sang uboro jo sangye chedan soge chanamala changcho bardo dani kyapso ji tagi jinso gibe sanam gi adola benjira sang Yuvaraju Sangye Chetan Sogye Chonamla Chanchu Bardo Dani Kyasoji Tagi Jinso Gibe Sonamgi Dola Penjira Sangi Yuvaraju Simjen Tamje Devanda Devi Gyudan Dembore Kyurunji Dungala Dungalangi Gyudan Tawari Kyurunji Dungala mebe dewa da minta vara gyurunji Yeriya chadan dan da vya tanyamla Nebo gyurunji apaden tsawe lama rinpoche Dagi chi uro pe me den shula Kadin chenpe gone je sande Kusan to gye ngondu Sandu solo sashi peche jushin mento dam Hirali shengi de gyambali Sangye shindo mende ambulwayi Dokuna namda shen Chopara isho Guru Buddha Bodhi Sato Sabari Ratna Mandala Puja Mega Samundra Sparam Samaye Ho Samjaya Namge Sampada Goye Cheda Cheta Chechon Thumma Tepaye Chekia Korola Korondu Soro सम्पूर्ण प्राणीहरूको हितार्थ कल्याण छ सम्मा सम्बुद्धिज्ञान प्राप्त गर्न मनसायको साथमा मानव चलमा भइपरिरहेको यस विषम परिस्थिति महामारी रोगबाट शीघ्र स्वास्थ्य लाभ गरेर अन्ततः बुद्धिज्ञान प्राप्त गर्न सकोस् भन्ने मनसायले सद्धम्म देशमा सुनिदिनु म विनम्र अनुरोध गर्दछु महायान सूत्र अलङ्कार धम्मदेशना को बारेमा ध्यान पारमिता हामीले अहिले ध्यानको बारेमा चर्चा परिचर्चा गरिरहेका छौँ र ध्यानलाई कसरी अभ्यासमा उतार्न सकिन्छ भन्ने बारेमा पनि हामी चर्चा गर्दैछौँ ध्यानका केही कुराहरू तल भावना मार्गमा पनि आउँछ र अहिले यहाँ हामीले जुन ध्यानको कुरा गर्छौँ यो ध्यान चाहिँ विशेष गरेर बोधिसत्वहरूले अपनाउनु पर्ने ध्यान हो रे बोधिसत्व भनेको चाहिँ भावी बुद्ध रे भविष्यमा बुद्ध हुन चाहने व्यक्तिहरूलाई अहिले के भनिन्छ त बोधिसत्व भनिन्छ त्यसकारण बोधिसत्वहरूको ध्यान उहाँहरूले गर्ने सामान्य ध्यान र असामान्य ध्यान दुई किसिमका ध्यान हुन्छन् रे सामान्य ध्यान चाहिँ अब तर श्रावक ध्यानदेखि लिएर अनि गर्ने ध्यानहरूलाई चाहिँ बोधिसत्वले पनि ती ध्यानहरू अपनाएको हुन्छन् त्यसलाई चाहिँ सामान्य साधारण ध्यान भनिन्छ असामान्य अथवा असाधारण ध्यान चाहिँ जुन ध्यान श्रावकहरूले गर्नुहुन्न त्यो मात्र बोधिसत्वहरूले नै गर्नुहुन्छ अरे अहिले हामी त्यो असामान्य ध्यानको बारेमा चर्चा गर्दैछौँ असामान्य बोधिसत्वले गर्ने ध्यान चाहिँ विशेष गरेर यो मति शोधन रे मतिलाई शोधन गर्नु पर्यो रे मनलाई शोधन गर्नु पर्यो रे मनलाई शुद्ध हुनलाई तालिम दिन पर्यो रे त्यो तालिम दिने ध्यान चाहिँ दुई किसिमका छन् एउटा चाहिँ अब यसलाई भोट भाषामा दाक्षान्यम पदन दाक्षान्य जेवा रे दाक्षान्यम भनेको चाहिँ आत्मा समताको ध्यान रे जुन हामीले हिजो अलिकति चर्चाहरू गरिसक्यौँ अनि दाक्षान्य जेवा भनेपछि आत्मा परिवर्तनको ध्यान रे हैन यसरी बुझौँ आत्मा समता भन्दाखेरि अनि आफू र अरूलाई बराबरले हेर्नु रे आफू र अरूलाई बराबरले हेर्नु रे कसरी हेर्न सकिन्छ भन्दाखेरि आफू सुख चाहन्छ अरू पनि सबैले के चाहेका हुन्छन् त सुखै चाहेका हुन्छन् रे आफू दुःख चाहँदैन भने अरू पनि सबैले दुःख चाहेका हुँदैनन् रे यस्तो किसिमले चाहिँ बराबरी रूपमा हेर्नु रे अब यो हेर्नको लागि चाहिँ
अनि अरूहरूलाई पनि आफ्नो नजिकका सम्झनुपर्छ। आफ्नो नजिकका कुटुम्ब भएको, नजिकका आफ्नै परिवार जस्तो भएको, नजिकका आमा भएको यसरी सम्झनुपर्छ अरे। मात्र परिकल्पना गरेर सम्झिने मात्रै होइन कि यो वास्तविकता हो भनेर यसलाई चाहिँ पुष्टि गरेरै सम्झनु पर्ने हुन्छ अरे। त्यसकारण सबैलाई चाहिँ अनि बराबरको रूपमा हेरेर अनि हामीले साधना अपनाउनुपर्छ हैन। त्यसैले चाहिँ अनि अहिले हामीले बराबरी रूपमा हेर्न नसकेको कारण के त अरे? बराबरी रूपमा हेर्न नसकेको कारण चाहिँ त हो म हो भन्ने अहङ्कार, तै हो म मै हो, तैँले भोगेको दुःख तेरै जिम्मा भयो, मैले पाउने सुख मेरै जिम्मा भयो भन्ने खालको सोच विचारले ग्रसित भएकोले हामीले बराबरको रूपमा हेर्न सकिरहेको हुँदैन हैन। त्यसकारण बुझ्नुपर्ने कुरा के त भन्दाखेरि हामीले जति सुख पाउँछौँ, जति आनन्द लिइरहेका छौँ, यो हाम्रो कारणले मात्रै पाएको हुँदैन, त्यहाँ अरू धेरैको हात हुन्छ, त्यसमा धेरैको हात हुन्छ। त्यसकारण तपाईँ एक्लै मेरो सुख मैले मात्रै भनेर त्यो समस्याको समाधान होइन, त्यसले झन्झन समस्या बढाउँछ। त्यसो भएकोले हैन, समस्याको समाधान भनेको त जहिले पनि हामीले यदि हामी आफूलाई सुखी चाहन्छौँ, आफूलाई राम्रो हुन चाहन्छौँ भने हामीले अरूलाई पनि बराबरको दृष्टिकोणले हेर्न सक्नुपर्छ। सानो उदाहरण लिउँ न। खुट्टामा काँडा बित्दाखेरि खुट्टालाई नै बिजाउँछ, हातलाई त बिजाएको हुँदैन। तर नबिजाए तापनि हातले खुट्टाको काँडा निकाल्ने काम गर्दछ। भोक त पेटमा लाग्छ, मुखमा भोक लाग्दैन, हातमा भोक लाग्दैन। भोक कहाँ लाग्छ? भोक त पेटैमा लाग्छ। तर पनि हातले खाना उठाएर मुखमा हालेर मुख माध्यमबाट पेटमा पुर्याउनु पर्ने हुन्छ। त्यसो भएकोले हामीले पाउने हरेक सुख, हरेक आनन्दहरू कहीँ न कहीँ अरूको हातमा पनि बराबरको हिस्सेदारी भर परिरहेको हुन्छ। त्यसकारण मै खाउँ मै नै भन्ने कुरालाई अँगाल्नु चाहिँ उचित कुरा होइन अरे। त्यसैले हामीले चाहिँ बराबरको हिसाबले हेर्न पर्यो अरे। अन्त यो बराबरी रूपमा हेर्न नसक्ने चाहिँ अविद्याको वासना हैन, धेरै भएर नि हामीले यसरी हेर्न नसकेको हो। त्यसैले हामीले तत्कालै हामीलाई त्यसले पीडा नदिए तापनि, तत्कालै हामीले त्यो समस्या हाम्रो टाउकोमा नबज्रिए तापनि अरूको टाउकोमा जो समस्या बज्रिएको छ, समस्या परेको छ, त्यो समस्या हाम्रो पनि हो भनेर महसुस गर्न सक्नु पर्यो। किनकि हामी त एउटै पानीको डुङ्गामा बसेको छौँ। हामी पानीमा तैर्ने एउटै डुङ्गामा बसिसकेपछि तपाईँ यो छेउमा हुनुहुन्छ, अर्को मान्छे पल्लो छेउमा छ, त पल्लो छेउमा त्यो पानीको जहाज पल पर्यो भनेर तपाईँ निर्धक्कसँग बस्न मिल्दैन। बुझ्नुभयो नि? के त्यस्तै अरूले आपद विपद आइपर्दाखेरि तपाईँ निर्धक्कसँग चैन लिएर बस्न मिल्दैन। त्यसैले बराबरको हिस्सेदार लाग्छ त्यहाँ, यसरी बुझ्नु पर्यो। अब यो कसरी सम्भव हुन्छ? बराबरको सम्झेर अरूको हित गर्न कसरी सम्भव होला? किन भन्दाखेरि त अरूले भोगेको दुःख अरूले भोगिरहेको हुन्छ, हामीले पाएको दुःख सुख हामीले भोगिरहेको हुन्छौँ। ती अरूले भोगेको दुःखले हामीलाई तत्कालै असर पारिरहेको हुँदैन। हामीले भोगेको सुखले पनि अरूलाई तत्कालै फाइदा दिइरहेको एक किसिमले उसले भोग्न पाइरहेको हुँदैन।
अनि यो कसरी सम्भव छ बराबरको अभ्यास गर्नु, बराबरी रूपमा हेर्न कसरी सम्भव छ भन्दाखेरि जसरी भोलिको दुःख, भोलि पर्सि आउने समस्या दुःखलाई हामीले आजैबाट हटाउनेछौँ, हटाउन पक्षमा हामी लाग्नेछौँ। भलै भोलि पर्सि आउने दुःखले आजै असर पारेको त छैन, नपारे तापनि हामीले त्यसलाई हटाउनतर्फ लाग्नेछौँ। खुट्टाको पीडा हातले मद्दत गरेर हटाउनतर्फ लाग्नेछौँ, हैन? भन्दाखेरि होइन त्यो त ठिक छ, त्यो त अब ठिक छ। एक किसिमले भन्यो भने अब खुट्टामा काँडा बिज्यो, हातले खुट्टालाई मद्दत दिन्छ, किनकि यो मेरो खुट्टा भन्ने भावना छ नि त, यो मेरो खुट्टा भन्ने भावना छ। अब भोलि हामीलाई भोलि भइपरि आउने दुःख पीडाहरूलाई आजैदेखि चाहिँ त्यसलाई हटाउने समाधान गर्नुतर्फ लाग्नुपर्छ। किन भनेदेखि भोलिको त्यो हाम्रो यो जीवनको धारावाहिक श्रृङ्खला एउटै भएर नै लाग्यो हो, तर बिल्कुलै अर्कै व्यक्तिलाई त यो भावना कसरी लान सकिन्छ भन्दाखेरि बानी पार्यो भने हुन्छ। जसरी यो खुट्टा पनि, खुट्टाको बिजाइ, खुट्टाको बिसन्चो हातको नभए तापनि हातले मेरो खुट्टा हो भनी बानी पारेर लिएर गएपछि हातले त्यहाँ मद्दत दिँदो रहेछ। भोलि पर्सिको कुरा अलग्गै हो, आजको कुरा अलग्गै भए तापनि त्यो धारावाहिक रूपमा एउटै हो भनेर भन्ठानाले अनि भोलिको समस्या पनि समाधान आजैबाट हुँदो रहेछ, गर्न मिल्दो रहेछ। त्यस्तै अरू प्राणीहरूको समस्या पनि मेरै समस्या हो भनेर बानी पार्दै लयो भने त्यहाँ पनि यो कुरा लागु हुन्छ। मन न हो, मन त जतातर्फ लर्कायो उतैतर्फ जान्छ। त्यसकारण अरू प्राणीहरूको पीडा पनि मेरै पीडा हो भने बानी पार्न सक्यो, त्यसतर्फ हामी त्यहाँ फ्यामिलियराइज भएर बानी पार्न सक्यो भने अनि अरूको पीडा पनि हामीले आफ्नै पीडा जस्तो महसुस गर्न सकिन्छ। यो कुरा बुझ्यो भनेदेखि अनि हामीले अरूलाई घात हुने काम गर्ने छैनौँ, अरूलाई आघात पुग्ने, अरूलाई पीडा दुःख पुग्ने काम गर्ने छैनौँ हामीले। किनकि जसरी हामीले आफैलाई दुःख पुग्ने काम गर्दैनौँ, आफैलाई घात हुने काम गर्दैनौँ, होइन, जानिकन, त्यस्तै अरूलाई पनि हामी त्यो काम गर्न छोड्नेछौँ। यो अभ्यासबाट, यो बोधिसत्वको एउटा मधुसूदन मनको तालिम दिने एउटा मेन अभ्यास हो कि हरेक दिन हामीले चाहिँ हामी र आफू र अरू बराबर हिस्सेदारी छन्, होइन भन्ने भावनामा हामी लाग्नु पर्यो। एउटा अभ्यास यो भयो, यो जुन हिजो हामीले यसको बारेमा चर्चा गरिसक्यौँ। अब आजको नयाँ चर्चा चाहिँ हिजोको त्यहाँ आत्मसमता, आत्मा भने म र अरू बराबरीको रूपमा हेर्नु। आज चाहिँ आत्मा परवर्तिता अथवा आफू र अरूलाई साटेर हेर्नु रे। आफू यो चाहिँ अलिकति बुझ्नुपर्छ है। आफू र अरूलाई साटेर हेर्नु रे। कसले हेर्छ? मनले। आफू बसेको ठाउँमा अरूलाई राख्ने, अरू बसेको ठाउँमा आफू राखेर अनि एकपल्ट साटेर हेरौँ रे। जसरी तपाईँलाई कोही व्यक्तिले अप्ठ्यारो पारिरहेछ, घृणा गरिरहेछ, निन्दा गरिरहेछ भने तपाईँ भएको ठाउँमा त्यो मान्छेलाई राख्थ्यौँ, त्यो मान्छे भएको ठाउँमा तपाईँ आफू त्यहाँ बसेको महसुस गरेर अनि हेर्ने हो। यो हेर्दाखेरि आफूलाई कस्तो महसुस हुन्छ, होइन? त्यो अभ्यास हो। अब यो अभ्यास गर्दाखेरि चाहिँ अब यसरी यो अभ्यास गर्दाखेरि चाहिँ यहाँ के बताएको छ त भन्दाखेरि आफू र अरूलाई साटेर मनलाई तालिम दिने साधना। आफू र अरूलाई साटेर मनलाई तालिम दिने साधना हो। किनकि यसरी बताएको हुन्छ कि आफ्नो सुख र अरूको दुःख राम्रोसँग साटासाट गरेन भने, आफ्नो सुख र अरूको दुःख राम्रैसँग सुख उता दिएर दुःख यता लिने किसिमले साटासाट गरिएन भने सम्मा सम्बुद्ध भूमिमा पुग्न सकिँदैन कुनै पनि हालतमा।
सम्मासन बुद्ध भूमिमा पुग्नको लागि आफ्नो सुख अरूलाई दिएर अरूको दुःख आफूले स्वीकार्नु पर्ने हुन्छ, हैन? यदि यसो नगरेको खण्डमा त परै जाओस्, भव संसारमा पनि सुखी भएर बस्न पाइँदैन अरे। यस्तो अभ्यास हो यो, बुझ्नुभयो नि कि यस्तो अभ्यास हो यो। मनको भावनाबाट आफ्नो सुख अरूलाई दिएर अरूको दुःख चाहिँ आफूले लिने रे, यस्तो अभ्यास हो यो। र यसले चाहिँ हामीले तौलेनको अभ्यासबाट, श्वास प्रश्वासको अभ्यासबाट पनि यो साधना अपनाउन सकिन्छ। श्वास फेर्दाखेरि आफ्नो सुख, यश, ऐश्वर्य, समृद्धि जति पनि सकारात्मक कुराहरू छन् त्यो चाहिँ सासको माध्यमबाट अरूलाई सर्लक्कै समर्पित भएर चाहिँ दान दिएको सम्झिने। जब हामी सास लिँदाखेरि अरूको पीडा समस्याहरू चाहिँ नडराइकन सर्लक्कै आफूले चाहिँ स्वीकारेको भावना गर्ने, यसलाई भनिन्छ तौलिनको अभ्यास। यो ठुलो यो मानसिक यो ठुलो मनको तालिम हो। यो अभ्यासमा हामीले निपुणता प्राप्त गर्न सक्यो भने हामी सुखी हुन्छ, यसै जीवनमा सुखी हुन्छ, पछि त हुन्छै हुन्छ नि। अहिले यहीँबाट चाहिँ सुखी हुन्छ त, हेर्नुहोस् त। अब यो कुराहरूलाई बुझेर हामी अरू सम्पूर्ण आफ्नो जति पनि सुख समृद्धिहरू छन् सर्लक्कै समर्पित भएर अरूलाई दिएको सम्झनु होला। अरू प्राणीहरूको दुःख पीडाहरू सर्लक्कै नडराइकन आफूले लिएको सम्झन पर्यो, हैन? यस्तो किसिमले अब यो अभ्यास गर्दाखेरि निम्न स्तरमा आफूले त्यहाँ खडा गर, उच्च स्तरमा अर्कोलाई त्यहाँ खडा गर। निम्न स्तर जो व्यक्ति निम्न कोटिको छ, जो व्यक्ति एकदमै कमजोर अवस्थाको छ, त्यो भएको ठाउँमा आफूलाई लिएर राख। तपाईँ जुन ठाउँमा हुनुहुन्छ, जुन उच्च ठाउँमा समृद्ध ठाउँमा हुनुहुन्छ, त्यहाँ चाहिँ त्योलाई लिएर त्यहाँ बस्न देऊ, ध्यानबाट यसै गरेर हेर्नु पर्यो, हैन? अनि यसरी आफ्नो ठाउँमा अर्कोलाई ल्याएर राख्ने, अर्कोको ठाउँमा आफू गएर बस्ने। यसरी बसिसकेपछि अनि कुनै पनि अप्ठ्यारो सङ्कुचित भावना नगरिकन, अनि त्यसलाई चाहिँ त्योलाई चाहिँ तपाईले डाहा गर्नु पर्यो, प्रतिस्पर्धा गर्नु पर्यो, घमण्डी गर्नु पर्यो। यो तीनटा अभ्यास हेर्नुहोस् है। यहाँ आइपछि हामीले कुरा गर्दाखेरि डाहा, ईर्ष्या गर्ने, हैन? आफूभन्दा माथिकोलाई हामी के गर्छौँ? डाहा गर्छौँ, ईर्ष्या गर्छौँ। फलानुको त पहिला केही थिएन हो, अब त नाकमा झुम्के बुलाकी, सुनके बुलाकी लाएर हिँडेछ हो भनेर ईर्ष्या गर्थ्यौँ, हैन? त्यो खराब चिज हो। अनि आफू सम्मानको देख्यो भने पक्तलाई भनेर प्रतिस्पर्धा गर्थ्यौँ, च्यालेन्ज दिन्थ्यौँ। आफूभन्दा कमजोर देख्यो भने हामी घमण्डी गर्थ्यौँ, त जाऊ भनेर हामी घमण्डी गर्थ्यौँ। यो तीनटा कुरा चाहिँ अब यहाँ प्रयोग हुन्छ है, अब यहाँ प्रयोग हुन्छ। अब जो तपाईँभन्दा ठुलो छ त्यहाँ तपाईँलाई लिएर त्यहाँ राख्नु। जहाँ तपाईँले ईर्ष्या गर्नुहुन्थ्यो, डाहा गर्नुहुन्थ्यो, डाहा गर्ने ठाउँमा आफूलाई त्यहाँ खडा गर र त्यो व्यक्तिलाई चाहिँ ल्याएर तपाईँ भएको ठाउँमा खडा गर। अब तपाईँले त्यसलाई डाहा गर्नु भन्नुको तात्पर्य। अलिकति भाषा गाह्रो छ बुझ्नु है, अलिक बुझ्ने गरी भन्यो भने उदाहरणको लागि, हैन? जो व्यक्ति तपाईँभन्दा समृद्ध छ, यस ऐश्वर्य पढाइ सबैबाट उच्च स्थानमा छ, त्यो व्यक्तिलाई तपाईँले आएपछि डाहा गर्नुहुन्थ्यो, हैन? ईर्ष्या गर्नुहुन्थ्यो। अब त्यसको मन चाहिँ फुत्त निकालेर लिएर आएर तपाईँको शरीरमा घुसाउनु रे। तपाईँको मन चाहिँ फुत्त निकालेर लिएर गएर त्यसको शरीरमा घुसाउनु रे। शरीर त त्यही हो, तर मन त फरक भइसक्यो नि त। उसको शरीर तपाईँको भयो, तपाईँको शरीर उसको भयो। उसको ठाउँमा तपाईँ गएर बस्नु भइरहेछ, तपाईँको ठाउँमा ऊ आएर बसिरहेछ। हो यसरी अब चाहिँ तपाईँले अब चाहिँ उसको शरीरमा बसेको, हैन? तपाईँको शरीरमा बसेको उसले
उसको शरीरमा बसेको तपाईलाई डाहा गर्नु पर्यो, ईर्ष्या यो भावना ल्याउनु पर्यो। त म भन्दा कति नै ठुलो रहेछस्, त मेरो भन्दा कति नै समृद्ध रहेछस्, त म भन्दा कति नै रूप राम्रो रहेछस् भनेर वक्तालाई भनेर ईर्ष्या गर्नु पर्यो, डाहा गर्नु पर्यो, यो अभ्यास। त्यस्तै आफू समानुकोमा फेरि आएपछि हामीले प्रतिस्पर्धा गर्थ्यौँ। अब उसको शरीरमा आफ्नो मन ल्याएर त्यहाँ घुसाउनु पर्यो, आफ्नो शरीरमा उसको मन ल्याएर यहाँ घुसाउनु पर्यो, अनि प्रतिस्पर्धाको भावना गर्नु पर्यो। तेस्रोमा आफूभन्दा निम्न कोटिकोलाई हामी घमण्ड गर्थ्यौँ। अब घमण्ड गर्नेको शरीरमा आफ्नो मन ल्याएर त्यहाँ घुसाउनु पर्यो, त त्यो तल्लो स्तरको व्यक्तिको मनलाई ल्याएर आफ्नो शरीरमा घुसाउनु पर्यो, अनि घमण्ड गर्नु पर्यो। यस्तो किसिमले ध्यान गरेर मनलाई तालिम दिनु पर्यो। एवं प्रकारले अनि ईर्ष्या, प्रतिस्पर्धाको भावना र घमण्डको भावना गर्नु रे। यी प्रतिस्पर्धा, यी ईर्ष्या, यी घमण्डको भावना पनि राम्रो पक्ष हो फेरि। आएपछि यो त खराब हो। यो घमण्डी, ईर्ष्या, डाहा, प्रतिस्पर्धा त यी त खराब त हुन् नि। तर यो आत्मा परिवर्तनको हिसाबले अभ्यास गर्दाखेरि बुद्धिसत्त्वहरूले यसरी साधना गर्नुहुन्छ कि जसलाई आफूले आएपछि घमण्डी गर्थ्यो त्यो ठाउँमा आफूलाई खडा गरिदिने, त्यो व्यक्ति चाहिँ आफ्नो ठाउँमा ल्याएर खडा गरेर अनि घमण्डी गर्ने, घमण्डीको अभ्यास गर्ने। जसलाई तपाईँले प्रतिस्पर्धा गर्नुहुन्थ्यो त्यो ठाउँमा आफू गएर खडा हुने, आफ्नो ठाउँमा त्यसलाई ल्याएर खडा गरेर प्रतिस्पर्धा गर्ने। जसलाई तपाईँले डाहा ईर्ष्या गर्नुहुन्थ्यो त्यो ठाउँमा आफूलाई ल्याएर खडा गर्ने, आफ्नो ठाउँमा त्यसलाई ल्याएर खडा गरेर डाहाको चाहिँ अभ्यास गर्ने। यस्तो किसिमले डाहा, ईर्ष्या, घमण्डीको भावना गरिन्छ अरे। हेर्नुहोस् है, अब बोधिसत्वमा यस्तो छ, यो अरू श्रावक यस्तो साधना हुँदैन, यो बोधिसत्वमा मात्रै यस्तो हुन्छ साधना। अब यो साधना के हो त भन्दाखेरि चाहिँ कमलको फुल जतिसुकै पवित्र होस् न, कमलको फुल जतिसुकै चोखो होस् न, तर त्यो त दुर्गन्धित हिलोमै फुलेको हुन्छ। दुर्गन्धित हिलोको मल जलले कमलको फुल फुल्नलाई मद्दत दिन्छ। त्यस्तै यो राग, रिस, मोह, डाहा, ईर्ष्याहरू पनि बोधिसत्वको लागि बुद्धत्वमा पुग्नलाई मद्दतको रूपमा लिएको हुन्छ, मद्दतको रूपमा प्रयोग गरिएको हुन्छ। तर त्यहाँ उपाय कौशल हुनु पर्यो, उपाय कौशल हुनु पर्यो, त्यो टेक्निक नै थाहा पाउनु पर्यो। टेक्निक बिग्रियो भने फेरि यसले हानि गर्छ। त सही ढङ्गसँग यो टेक्निक प्रयोग गर्न सक्यो भनेदेखि यो राग, रिस, मोहले चाहिँ अनि के गर्छ त पवित्र कमलको फुल उमार्छ, होइन, बुद्धत्व उमार्छ यसले। त्यसरी चाहिँ तर सानो कुरा उदाहरण, मान्छे बेसले रिसाएको बेलामा उसलाई सही, मान्छे एकदमै रिसाएको बेलामा एकदमै स्वस्थ तगडा मान्छे ऊ बेसरी रिसाएको बेलामा तपाईँले यो टेक्निक, एउटा राम्रो टेक्निक अपनाएर उसलाई मनाएर चाहिँ लगेर बाँझोबारी खन्त भन्दाखेरि उसले कति खन्छ होला? ड्याङ्का गम खनिन्छ नि बाँझोबारी, होइन र? नरिसाएको बेला भन्दा रिसाएको बेलामा बढी खनिन्छ नि, उसमा यतिको एनर्जी, फुल एनर्जी आएर आउँछ। त्यस्तै यो साधना पनि त्यस्तै हो। मनमा आएको ईर्ष्या, डाहा, प्रतिस्पर्धाको भावना र अनि घमण्डीपना, सारा कुराहरू साधक साधिकाले यसलाई सही ढङ्गसँग चाहिँ सदुपयोग गरेर चाहिँ लान सकिन्छ। त्यो भन्नुको तात्पर्य यसलाई साटासाट गरेर यो साटासाट गरेर अभ्यास गर्ने बोधिसत्वको चाहिँ अभ्यास गर्यो भनेदेखि यसले तपाईँलाई फाइदै दिन्छ, न कि बेफाइदा। यस्तो किसिमले अनि यसरी यो ध्यान गर्नु होला। अब ध्यान गर्दाखेरि ठ्याक्क हामी हिजो जति ध्यान गर्ने तरिका, आसनहरूमा ठ्याक्क आसन ग्रहण गर्ने, होइन, गरी बसेर अनि तपाईँ 3जना व्यक्तिको लागि हेर्नुहोस् है।
एउटा व्यक्ति चाहिँ तपाईँले डाहा गर्ने ठाउँ, तपाईँले ईर्ष्या गर्ने ठाउँ, त्यो व्यक्तिलाई, त्यो ग्रुपलाई एक ठाउँमा राख्ने। तपाईँले डाहा गर्ने, ईर्ष्या गर्ने, होइन, उसको रूप, धन सम्पत्ति, यश, ऐश्वर्य, शिक्षा, हरेक कुराहरूमा ऊ चाहिँ तपाईँभन्दा माथि छ, त्यसलाई तपाईँले डाहा गराउनुहुन्छ आएपछि हो, त्यसलाई ध्यान गर्न साथै अब त्यो तिनीहरू बसेको ठाउँमा तपाईँलाई लगेर त्यहाँ खडा गर्ने, तिनीहरूलाई चाहिँ तपाईँको ठाउँमा ल्याएर आएर खडा गराउने। अब तपाईँले चाहिँ डाहा गर्ने त्यहाँ, अनि थाहा हुन्छ त आफूलाई डाहा गरेपछि कतिको समस्या हुँदो रहेछ भने थाहा हुन्छ नि त्यहाँबाट। यसो गरेर चाहिँ डाहा गर्न दिने, त्यस्तै आफू समानको व्यक्तिहरूलाई प्रतिस्पर्धा गर्न दिने, त्यस्तै आफूभन्दा तल्लो स्तरको व्यक्तिहरूलाई घमण्डी गर्न दिने, यही उपाय अपनाएर होइन। यसरी ध्यान गरिसकेपछि यसको उपलब्धि के त? यसको फल तत्कालै पाइन्छ। अहिले ध्यान गरेर ध्यानबाट जान सक्छ, यसको फल त्यहाँ पाइहाल्छ। त्यसको फल के त भन्दाखेरि मैले आएपछि अरूलाई डाहा गर्थेँ, आएपछि मैले अरूलाई प्रतिस्पर्धा गर्थेँ, आएपछि मैले अरूसँग घमण्डी गर्थेँ, त्यसको हालत के हुँदो रहेछ, अब यस्तो पो हुँदो रहेछ भन्ने कुरा त मलाई जानकारी भइहाल्छ। तपाईँले यसलाई बोध गरिहाल्नुहुन्छ, थाहा पाइहाल्नुहुन्छ। त्यसपछि डाहा गर्ने कुरा हट्छ, प्रतिस्पर्धा गर्ने कुरा हट्छ, अनि त्यहाँबाट घमण्डी गर्ने कुरा पनि हटेर जान्छ। यसको उपलब्धि फल त्यहीँनिर पाइन्छ। मिठो फल हो यो, बुझ्नु भएन? चोखो पवित्र फल हो यो फल चाहिँ उपभोग गर्नु भनेर भगवान्हरूले आज्ञा भएको छ। यो फल उपभोग गर्दाखेरि कुनै पनि खोट हुँदैन, त्रुटि हुँदैन, त्यस्तो फल हो। त्यसकारण अनि यसरी ध्यान गरिसकेपछि अनि यस्तो हुँदो रहेछ, अरूलाई डाहा गरेमा, अरूलाई प्रतिस्पर्धा गरेमा, अरूलाई घमण्डी गरेमा अब यस्तो पीडा पो हुँदो रहेछ, यो त मैले गर्न नहुने रहेछ भनेर आफूमा आएको डाहा आफसे आफ शान्त भएर जान्छ। आफ्नो मनमा आएको चाहिँ घमण्डी पनि आफसे आफ शान्त भएर जान्छ। आफ्नो मनमा आएको चाहिँ के अरे प्रतिस्पर्धाको भावना आफसे आफ शान्त भएर जान्छ। यो अभ्यासको फल यस्तो हुन्छ। त्यस्तै यसै गरेर अनि आत्मसमताको भावनामा पनि तपाईँ यो ध्यान गर्न सक्नुहुन्छ। आत्मसमताको भावना पनि होइन, त्यसमा पनि यही उपाय अपनाएर ध्यान गर्न सक्नुहुन्छ। त्यसैले अनि बुझ्नुभयो कि भएन? बुझ्नुभयो होला है? यो आत्मा परिवर्तनको ध्यान, आफू र अरूलाई साटेर गर्ने ध्यान होइन। आएपछि हामीले फलानुलाई ढिस्कनलाई हामीले डाहा गर्थ्यौँ, ईर्ष्या गर्थ्यौँ भने कसैलाई हामीले प्रतिस्पर्धाको भावना गर्थ्यौँ, कसैलाई हामीले घमण्डीको भावना गर्थ्यौँ। तिनै तिनवटा ठाउँमा आफूलाई ल्याएर खडा गर्ने, आफू ठाउँमा चाहिँ उनीहरूलाई ल्याएर खडा गर्ने, अनि मनले चाहिँ ईर्ष्या गर्ने, मनले प्रतिस्पर्धाको भावना गर्ने, अनि मनले अनि घमण्डीको भावना गर्ने। यो धेरै राम्रो तरिका हो। अनि यति गरिसकेपछि अनि एउटा मलम पनि पाठ गर्ने। यो ध्यानबाट जान साथै एउटा मलम छ। मलम भनेको प्रणिधान र प्रार्थना हो। यो आचार्य नागार्जुनले रत्नावलीमा लिखित प्रार्थना हो होइन। अब यसमा भोट भाषामा के भन्छ? दग्ल त्यदग दिग्मिन्छिङ दागे मलि तेर्मिनिस्यो सिस्टम चाहिँ गाइसिक्या घाउँदो डोलम देसिदो होइन, घाउँदो माटो देसिदो त्यसैला न मेपाई झाँसु थोक्या नेगिरुची भनेर ढिके जुबे सोनाम्ती काल्ते दिनेछु आदि आदि। त्यसमध्ये तपाईँले यो दुईवटा लाइन चाहिँ राम्रोसँग कन्ठस्थ पार्नु होला। दग्ल त्यदग दिग्मिन्छिङ दागे मलि तेर्मिनिस्यो। मलाई तिनीहरूको पाप सबै ममाथि आएर पाएको, तिनीहरूको पाप सबै ममा आएर पाकोस्, मेरो पुण्य पुण्यको फल सबै तिनीहरूमा गएर पाकोस् रे। अब हेर्नुहोस्, ठिक्क उल्टा छ। अहिले हाम्रो सोच र यहाँ बताएको सोच ठिक्क उल्टो छ। हामीले के सोच्छौँ? म सुख पाओस् भन्ने सोच्छौँ
अरूले सुख पाए पनि दुःख पाए पनि गए भाडमा मैले चाहिँ सुख पाउनु पर्यो भन्ने हाम्रो होडबाजी हुन्छ। अब यहाँ के छ, आफूले जेसु गए भाडमा, आफ्नो सुख गए भाडमा अरूले चाहिँ सुख पाउनु पर्यो भन्नेमा आइरहेको छ नि यहाँ। ठिक उल्टो छ। त्यसकारण धम्म साधना, पवित्र धम्म साधना गर्नेहरूको लागि अरूले हेर्दा ऊ पागल जस्तै देखिन्छ, तर उसले हेर्दा अरूले पागल देख्छ। ठिक काम उल्टो भएर आउँछ। अरूले हेर्दा यो साधना गर्ने साधक साधिकालाई पागल देख्छ। यो त बोला सबै क्या हो, यसले उल्टो काम गर्न थाल्यो भन्ला। तर तपाईँले हेर्दा उनीहरू पागल छन्। उनीहरू किन पागल छन् भन्दाखेरि उनीहरू चाहिँ फेरि दुःख पाउने काममा लागिरहेका छन्, चाहन्छन् सुख गरिरहेछन्, फेरि दुःख पाउने कामै खटिरहेछन्। त्यो देखेर तपाईँमा पवित्र दया मायाको भावना जाग्छ कठैबाट पनि। त्यस प्रकारले अनि मेरो सबै कुशल सबै राम्रो पक्ष चाहिँ उनीहरूले भोग गर्न पाओस्। उनीहरूको जति पनि खराब पक्ष छ, नराम्रो छ, म माथि आओस् भन्ने नडराइकन। अब यो अभ्यास अहिले हामीले तुरुन्तै सिद्ध गर्नु त अलिक गाह्रो हुन्छ। त्यस कारण हामीले चाहिँ ध्यान गरेर मनको अभ्यासबाट, सासको माध्यमबाट गर्नुपर्ने हुन्छ। यसरी ध्यान बस्यो, सास बिस्तारै फेर्दाखेरि आफूसँग भएको सबै राम्रा राम्रा कुराहरू सर्लक्कै सेतो प्रकाश भएर गएर उनीहरूलाई समर्पित गरेको। फेरि सास तान्नु पऱ्यो नि त। सास लिँदाखेरि उनीहरूसँग भएको जति पनि पीडा समस्या छन् कालो मुस्लो भएर आफूले नडराइकन नहिचकिचाइकन सर्लक्कै आफूले लिएको। मैले एकपल्ट भयो भने ठान्थे। फेरि यसरी सास छोड्दाखेरि आफ्नो सुख सबै उनीहरूलाई दिएको। सास लिँदाखेरि उनीहरूको पीडा सबै आफूले लिएको। मैले दुईपल्ट भयो भने ठान्थे। फेरि सास फेर्दाखेरि सारा आफ्नो सकारात्मक कुराहरू उनीहरूलाई सर्लक्कै दिएको। सास लिँदाखेरि उनीहरूको नकारात्मक कुराहरू कालो मुस्लो भएर सर्लक्कै आफूले लिएको। मैले 3 पल्ट यस्तो एवं प्रकारले 21 पल्टसम्म। यो तौलेन, यसलाई भोट भाषामा तौलेन भनिन्छ। 21 पल्टसम्म तपाईँले साटासाट गरेर घट्टीमा पनि दिनको 21 पल्ट यो अभ्यास गर्न सक्नुपर्छ। यो धेरै ठुलो अभ्यास रहेछ, धेरै महत्त्वपूर्ण अभ्यास रहेछ। हेर्नुहोस् त, हामीले त कहिले सुनेका थिएन यस्तो अभ्यास। न त हाम्रो बाबुआमाले सिकाए, न त हामीले स्कुलमै पढ्न पाइयो। यो त भगवान् शाक्यमुनि बुद्धहरूले सिकाउने शिक्षा हो। यस्तो शिक्षा हो यो। त्यसकारण यो अभ्यासमा हामीले चाहिँ अगाडि बढ्नुपर्छ अरे। तसर्थ अनि अब यहाँ एउटा प्रश्न अवश्य आउँछ तपाईँमा। प्रश्न अवश्य आउँछ यो अभ्यासलाई लिएर प्रश्न आउँछ। प्रश्न के आउँछ त भन्दाखेरि, यदि हामीले ध्यान गरेर अरूको दुःख हामीमा थुप्रियोस्, हाम्रो सुख अरूले लैजाओस् भनेर भन्यो भने के हामीले खप्न सकेला त? यदि साँच्चैकै अरूको दुःख हाम्रो टाउकोमाथि जाइलाग्यो भने के होला त? खप्न सकेला त भनेर प्रश्न अवश्य आउँछ। किनभने अहिले हामीसँग भएको दुःख त हामीले थ्याक्न सकिरहेको अवस्था छैन, खप्न सकिरहेको अवस्था छैन भने त्यो माथि अरूको सारा प्राणीहरूको दुःख चाहिँ ममा आओस् भनेर भने अनुसारै त्यो दुःख चाहिँ बल्झिएर हामीमा आइलाग्यो भने त के खप्न सकिला त? के यो घटना घट्छ भन्ने प्रश्न हो। यसको उत्तर पनि थाहा पाउनुपर्छ। यसमा के बताएको छ भन्दाखेरि, जसरी कुकुरको बच्चालाई नै तान्छ अरे र कुकुरको बच्चा त्यहाँ छ भने, बसिरहेछ भने, अर्को कुकुरको बच्चा हिँड्न थाल्यो भने त्यो पनि उठेर उसँगसँगै हिँड्छ अरे, तान्छ। दुर्गन्धलाई धुन्छ अरे। हातमा फोहोर मैला लगाएको छ भने फेरि अर्को माटो साटो फोहोर मैला, साबुन फोहोर मैला प्रयोग गरेर नै त्यहाँ धुनुपर्ने हुन्छ। दुर्गन्धलाई नै धुन्छ अरे। घना जङ्गलमा गएर
लौ जङ्गलका चराचुरुङ्गीहरू, जङ्गलका चाहिँ जनावरहरू मेरो छेउमा आऊ न भनेर जति करायो तिनीहरू उति भाग्छन् रे, नजिक आउँदैनन्। त्यस्तै सारा प्राणीहरूको दुःख ममा आओस् भन्यो भने त्यो दुःख भाग्छ अरे, आउँदैन अरे। बुझ्नु भने के? जब मेरो दुःख भागोस् भन्यो भने दुःख यता आउने कारण थुप्रै हुन्छ। अरूको दुःख चाहिँ ल ममा आइज भन्यो भने त्यो दुःख भाग्छ अरे, फेरि आउन सक्दैन। प्रकृतिको नियम मात्रै हुन्छ। जसरी घना जङ्गलमा गएर जङ्गलका चाहिँ चराचुरुङ्गीहरू, जीवजन्तुहरू चाहिँ मेरो अगाडि आऊ भनेर भन्दाखेरि तिनीहरू उडेर भाग्छन्। त्यस्तै यो दुःख पनि त्यहाँबाट भाग्न थाल्छ। त्यसकारण तपाईँले चिन्ता लिनु पर्दैन कि अरूको दुःख ममा आओस् भनेर त्यो दुःख आइहाल्यो भने के गर्नु होला अबि भनेर डराउनु पर्दैन, चिन्ता दिनु पर्दैन। यो साधना गर्दा त्यो दुःख भाग्छ, झन् भागेर जान्छ। त्यसकारण अरू सबै प्राणीको दुःख ममै आएर चाहिँ टुङ्गियोस् भनेर हामीले भने तापनि होइन, आफ्नो पनि दुःख अन्त हुन्छ, अरूको पनि दुःख अन्त हुने काम भइरहेको हुन्छ। त्यहाँ यहाँ एउटा घटना उल्लेख गरेको छ, एउटा व्यापारीको घटना। सामुद्रिक व्यापारी, पहिला अब समुद्रमा गएर व्यापार गर्ने चलन रहेछ। कुनै एउटा एकदमै समृद्ध व्यापारी, उनी चाहिँ धुप बेचेर चाहिँ व्यापार गर्थे अरे होइन। यही व्यापारको सिलसिलामा उनी आफ्नो घर, आफ्नो श्रीमतीको पेटमा बच्चा थियो। पेटमा बच्चा हुँदाखेरि नै श्रीमतीसँग बिदाई भएर उनी समुद्री यात्रामा लाग्छन्। यसरी समुद्री यात्रामा लागिसकेपछि समुद्रको तुफानमा उनीहरूको जहाज टक्राउँछ। जहाज टुक्रा टुक्रा भएर चाहिँ नष्ट हुन्छ र ती त्यहाँ भएको व्यक्ति सबै मर्छन्। त्यही अब यता जो व्यक्ति व्यापारी त्यो पनि मरिहाल्यो समुद्रमा, तर उसको श्रीमतीको पेटमा त बच्चा छ। त्यो बच्चा पछि जन्मियो हेर्नुहोस् है। अनि त्यो बच्चा जन्मेपछि आमा भयो। आमाको मनमा के आयो भन्दाखेरि अब यसको बाउ पनि मर्यो, अब यो बच्चालाई मैले जसरी भए पनि हुर्काउनु छ, यसलाई कसैको आँखा पनि नलागोस् भनेर उसलाई चाहिँ छोरा भन्ने नाम नराखेर छोरी भन्ने नाम राखेको अरे। छोरालाई छोरी भन्ने नाम राखेपछि अलिकति आँखा लाग्दैन भनेर अनि छोरी भन्ने नाम राखेर हुर्काएको अरे। जब त्यो बच्चा हुर्किँदै गयो होइन, त्यति बेला चल्ती अनुसार के रहेछ भन्दाखेरि बाउको काम के हो, छोराले पनि अधिकांश त्यही बाउको बिँडो थाम्ने, बाउकै काम गर्ने चलन रहेछ नि त। अनि त्यो छोरा ठुलो हुँदै गएपछि आमालाई सोध्यो, आमा मेरो बाउको काम के थियो, उनले के गर्थे जीवित छँदाखेरि भनेर सोध्यो। आमालाई त थाहा छ। अब त्यो बाउको काम छोरालाई सुम्पियो भने छोरा फेरि समुद्रमा गयो पनि मर्ला फेरि भन्ने चिन्ताले अनि आमाले आफ्नो छोरालाई बचाउनको लागि झुट बोल्नु पर्यो। अनि आमाले छोरालाई तेरो बाउ त फलानु काम गर्थ्यो भनेर झुट बोलेर अर्कै काम बताइदिन्छ। अनि त्यो छोरा आमाले भने बमोजिम त्यही काममा डटेर लाग्छ, मेहनत गर्छ, परिश्रम गर्छ, नाफा पनि धेरै पाउँछ उसले। त्यो नाफा पाएको लिएर आएर आफ्नो आमालाई दिन्छ। आमा धेरै खुसी हुनुहुन्छ होइन, छोराले गरेछ भन्ने हुन्छ। तर उता व्यापार गर्ने ठाउँमा अन्य व्यापारी साथीहरूले उसलाई डाहा गर्छ। किनकि अब उसको चाहिँ व्यापार राम्रो भएको देखेपछि त डाहा गर्छ। डाहा गरेर तेरो बाउको व्यापार त यो होइन भनेर भनिदिन्छन्। अनि त्यो फेरि घरमा फर्केर आएर आमाले सोध्छ, आमा मेरो बाउको व्यापार त यो होइन रे नि त भन्छ। अनि मेरो बाउले के व्यापार गर्थ्यो मलाई भन्नु न भन्छ। फेरि आमाले अर्कै सामान के भन्छ। लौ त भनेर फेरि छोराले आफ्नो व्यापार परिवर्तन गरेर आमाले भने बमोजिम अर्को व्यापारमा लाग्छ। त्यहाँ पनि उसको समृद्ध हुन्छ र धेरै फाइदा हुन्छ, नाफा हुन्छ। अनि आमालाई झन् बढी पैसा नाफा दिन्छ उसले कमाएको होइन, आमालाई दिन्छ। आमा धेरै खुसी हुनुहुन्छ। अब उहाँ पनि त्यही हालत हुन्छ होइन। त्यही किसिमको व्यापार गर्ने अन्य व्यापारी साथीहरूले उसलाई डाहा गर्छन् होइन। अनि उसलाई भन्छन् तेरो बाउको व्यापारी यो होइन भन्छन्। कुन व्यापारी भने फेरि आमालाई आएर फेरि सोच्छ। अनि आमालाई अर्को बिजनेस बताउनुहुन्छ। फेरि ऊ त्यो जान्छ, 2 भयो 3 पल्ट हो
गएर पछि अन्तिममा चाहिँ उसले चाल पाउँछ कि उसको बाउको व्यापार त समुद्री व्यापारी थियो, उसको बाउ त समुद्रको व्यापारी थियो भन्ने उसले चाल पाउँछ। अनि आएर आमालाई भन्छ, आमा तपाईँले मलाई किन झुटो बोल्नुभयो, किन ढाँट्नु भएको, मेरो बाउ त ठुलो व्यापारी पो रहेछ त, समुद्रमा व्यापार गर्न जाँदो रहेछ, म त्यस्तो छोरा पो हुँ त, म त समुद्रमा व्यापार गर्न जान्छु नि भनेछ। अनि आमाले रोक्नु भएछ, हेर मैले तिमीलाई जानी गर्न झुटो बोलेको कारण छ, किनकि तेरो बाउको त्यसरी चाहिँ देहान्त भयो, समुद्रमा दुर्घटना भयो, त्यो दुर्घटना तेरो जीवनमा नघटोस् भनेर मैले तँलाई ढाँटेको हुँ, झुटो बोलेको हुँ, त्यसरी अब त मलाई छोडेर नजा भन्नुहुन्छ आमाले। होइन म जानै पर्छ, म त ठुलो व्यापारी बन्नुपर्छ, मेरो बाउको बिडो मैले थाम्नुपर्छ भन्छ। अब भोलि नै उस चाहिँ समुद्रमा जान तम तयार छ। आमाले कति रोकेको रुवाई कराई गरे तापनि छोराले मान्नेवाला थिएन। अनि आमासँग एउटै के उपाय थियो भन्दाखेरि यसले आमालाई धेरै सम्मान गर्छ, यो भोलि हिँड्ने बेलामा म यसो बाटो छेकेर ढोकामा दैलोमा सुतेर बसिदिन्छु नि भन्ने मन आएछ। अनि भोलि बिदाई गर्ने बेला त आमा त ढोकामा गएर सुतिदियो अरे, अरू बाटो पनि थिएन, बाहिर निस्किने बाटो पनि थिएन, त्यो ढोका दैलो बारे चाहिँ बाहिर आउनु पनि थियो। अनि आमा मलाई बाटो छोडिदिनुहोस् भन्छ। होइन छोरा म तिमीलाई जान दिन्न भन्छ। होइन मलाई बाटो छोडिदिनुहोस् भन्छ, जान्दिनँ। अब उहाँ साथीहरू जानु तम तयार भइसक्यो, छोरालाई त रिस आएछ अरे। अनि आमाको टाउकोमा एक लात्ती हिर्काएर आमाको टाउको त्यो बाटोबाट पन्छाएर ऊ निस्केर गएछ अरे। बुझ्नुभयो नि के? यसरी निस्केर गइसकेपछि अनि अब आमाले रोक्ने कुरो पनि आएन, ऊ अब आफ्नो बाटो लाग्यो। अनि बाटो लागिसकेपछि जसरी बाउको त्यस्तो दुर्घटना जहाजहरू समुद्रको तुफानमा फस्यो, उसको पनि त्यसै गरी फसेछ अरे। तर ऊ चाहिँ मरेन है, फेरि ऊ चाहिँ मरिहालेन। जहाजको टुक्रा टुक्रा भएपछि जहाजलाई समातेर काठको सहयोगबाट कुनै एउटा अन्जान द्वीपमा पुगेछ अरे। अन्जान द्वीप भनेको आइल्यान्ड होइन, समुद्रको बिचमा हुन्छ नि, त्यहाँ पुगेछ अरे। त्यहाँ त उसलाई त्यहाँका अप्सराहरू, देवी अप्सराहरू, सुन्दरी अप्सराहरूले भव्य स्वागत गरेछन् रे, होइन? स्वागत गरेछन्। ऊ त्यहीँ मोज मस्ती गरेर केही दिन त्यहीँ बितायो। ए फलानाहरू, तिमीहरूले चाहिँ मलाई धेरै स्वागत गर्यो, मेरो सेवा गर्यो, म धेरै खुसी छु, तर म यहाँ बस्न चाहन्न, म त यहाँबाट जानुपर्छ भनेर। अनि उनीहरूले त्यहाँ अप्सराहरूले जान्छ, जाऊ तिमी यसतर्फ चाहिँ नजाऊ है भनेर बाटो देखाउँछन्। तर उसको कर्मले गर्दाखेरि अब उसले जुन त्यो मोज मस्ती भोग्यो नि, त्यो चाहिँ आमालाई त्यो पैसा नाफा दिएको पुण्यले पाएको अरे नि त। त्यो आमाले पैसा नाफा दिएको, जुन व्यापारबाट नाफा आएको पैसा आमाले दिएको नि, हो त्यो पुण्यले त्यो पायो रहेछ उसले। त्यहाँबाट आफ्नो गन्तव्य जान्छ, फेरि अर्को ठाउँमा पुग्छ, त्यहाँ पनि त्यस्तै अप्सराहरूले खुब स्वागत गर्छन्। त्यहाँ पनि ऊ केही दिन बिताउँछ, ऊ त्यहाँबाट पनि बिदाइ लिन्छ। अनि त्यो अप्सराहरूले ल उसमा तिमी फलान ठाउँबाट नजा, फलान ठाउँबाट जाऊ है भनेर गरेर 3 ठाउँ जति उसले चाहिँ खुब मोज मस्ती सुखभोग गर्छ। त्यहाँसम्म आमालाई दिएको, आमालाई चढाएको पैसा जुन थियो, धन सम्पत्ति थियो, त्यसको पुण्य उसले भोग गरेर सकियो। अब त्यहाँबाट जाँदाखेरि चाहिँ अर्को ठाउँमा पुग्दाखेरि उसले चाहिँ के देख्यो? विशाल फलामको घर देख्यो, फलामले बनाएको घर देख्यो। अब त्यो घरभित्र उसलाई जान मन लाग्यो। कर्मले उसलाई त धकेल्दैछ नि त, कर्मले धकेल्दैछ उसलाई। ऊ त कर्मको बस्न छ नि त, हामी सबै कर्मको बस्न छौँ नि त। अनि त्यो कर्मलाई धकेल्दै लिएर त्यो फलामको घरको ढोका पनि अटोमेटिक खुल्दछ। के रहेछ यत्रो घरभित्र भनेर त्यो व्यक्ति, अहिले जुन यो व्यापारी छ, त्यो घरभित्र जान्छ। त्यहाँ त यस्तो अचम्मको दृश्य पो रहेछ, डरलाग्दो दृश्य रहेछ। त्यो फलामको घरभित्र त एउटा मान्छे रहेछ अरे, जीवितै मान्छे। उसको टाउकोमा त फलामको सुइरोभित्र पसेर फाली घुम्दो रहेछ अरे। त्यो फलामको सुइरो टाउकोमा घुम्दाखेरि त पुरै रगत र पिपेर चाहिँ छलछल्ती बाहिर आउँदो रहेछ अरे। तर त्यो मान्छे मर्दो रहेछ नि, त्यो पीडा भइरहेको छ त्यहाँ। अब म त कस्तो ठाउँमा आइपुगेँ है, के होला यस्तो? यो मान्छे कहाँको होला?
ए फलाना तिमी को हौ, तिमी किन यस्तो पीडा भइरहेको छ, तिमीलाई कसले यस्तो गरायो भन्दाखेरि ऊ तर्पिरहेको छ अरे, ए फलाना म पनि पहिला तिमी जस्तै भएर आएको यसरी। यहाँ आएपछि मैले फलामको घरदेखि फलामको घरभित्र पसेँ। त्यहाँ मभन्दा पहिला अर्को मान्छे थियो, मेरै हालतमा थियो। मैले पनि त्यसै गरी त्यसलाई सोधेँ, ए फलाना तिमी किन यसरी आयो, यहाँ कहाँबाट आयो, किन यस्तो पीडा भइरहेछ भनेर सोधेँ। सोद्धाखेरि उसले पनि त्यस्तै घटना बतायो। मैले आमाको टाउकोमा लात्ती हानेको थिएँ। आमाको टाउकोमा लात्ती हाने जति व्यक्तिहरू यहीँ आउँछन्, यही दुःख भोग्नुपर्छ अरे। त्यसकारण अब मेरो काम सकियो, मेरो कर्म पुरा भइसक्यो, त्यसकारण तिम्रो कर्मले तिमीलाई यहाँ ल्याइ पुर्यायो भन्न साथै त्यो फलामको सिरो त आकाशमा उछिटिएर माथितिर छुटेर त्यो मान्छे छुट्यो। त्यो फलामको सिरो चाहिँ मेरो टाउकोमा आएर घुम्न थाल्यो भनेपछि यो मैले धेरै लामो समयसम्म यो भइरहेको छु। अब समय आएछ, सायद तिमी पनि आमाको टाउकोमा लात्ती हानेर आएको होला, तिमी यहाँ आइपुग्यौ भन्न साथै त्यो फलामको सिरो त उफ्रेर त्यो मान्छेलाई छुटाइदिएर त्यो अहिले आएको व्यापारीको टाउकोमा म घुम्न थाल्यो। ठुलै पीडा भयो उसलाई। यो सबै पीडा कसरी आएको भने आमाको टाउकोमा लात्तीले हान्देर आएको हो भने उसले जान्यो, खुब राम्रोसँग जान्यो कर्मको फल हुँदैछ। अनि उसले त्यस्तै पीडामा पनि एउटा उसले त्यहाँ मनमा एउटा चाहिँ ताकत ल्याएर, मनमा होस राखेर उसले एउटा के प्रार्थना गर्यो भने अब उपरान्त जति पनि आमाको टाउकोमा लात्ती हानेर यो फल भोग्नुपर्ने व्यवस्था छ, परिस्थिति छ, त्यो सबै प्राणीहरूको व्यक्तिहरूको फल चाहिँ म आफैले भोगेर टुङ्ग्याउँछु भन्ने साहस आयो उसको। त्यो साहस आउन साथ तुरुन्तै त्यो सिरो त माथि उफ्रेर गएर अनि त्यो मान्छेको त्यहाँ मृत्यु हुन्छ र उसको चोला चाहिँ स्वर्गलोकमा जन्म भएको रे। त्यसकारण यो घटना किन यहाँ सान्दर्भिक छ त भन्दाखेरि अरूको सबै दुःख मलाई आऊ भन्यो भने त्यो दुःख हट्दो रहेछ, छुटकारा हुँदैछ, त्यो रहेछ त्यो कुरो। त्यसकारण हामीले अरूको दुःख सबै ममा आओस् भने अरूको दुःख आउने होइन, तर आफ्नो दुःख चाहिँ हटेर जान्छ, कुरो त्यस्तो हो। त्यसकारण है कतिपय व्यक्तिहरूले यो आत्मा परिवर्तनको ध्यान चाहिँ अहिले नगरौँ कि, किनभनेदेखि कहिलेकाहीँ फेरि दुःख बल्झिएर पनि आउने सम्भावना हुन्छ भन्नेहरू पनि छन् रे केही व्यक्तिहरू। तर वास्तवमै भन्ने हो भने अब त्यो जो व्यक्तिले यहाँ कुरा गर्दैछ नि, अरूको दुःखलाई पनि अरूको दुःख मै भोग्छु भनेर त्यसरी त्यहाँ ध्यान साधना गर्यो भने अरूको दुःख आइहाल्यो भने त के गर्ने होला, त्यो आउनु पनि सक्छ भन्ने खालका व्यक्तिहरूले उनीहरूको भनाइ त्यो छ। किनकि मैले गरेको यो अभ्यासले सबैको दुःख चाहिँ ममा आओस् भनेर उसले त्यो पुण्यलाई चाहिँ परिणामना गरेको हुन्छ। पुण्यलाई परिणामना ङोवा गरिसकेपछि त्यो ङोवाको फल चाहिँ पक्कै पाक्छ भन्ने कुरा छ। फेरि ङोवा पुण्यलाई परिणामना गरिसकेपछि त्यसको फल चाहिँ पाक्छ। त्यसैले अरूको दुःख पनि ममा आओस् भनेर त्यो पुण्यलाई दुःख आउनेमै त्यो ङोवा गरिदियो भने यसको फल पनि पाक्छ। त्यस बेला के गर्ने होला भन्ने प्रश्न यहाँ आएको। यसमा चाहिँ विद्वान वर्गले के उत्तर दिनुभएको छ त भन्दाखेरि पुण्य परिणामना पनि दुई किसिमका छन्। एउटा चाहिँ फल पाकेरै छोड्ने पुण्य परिणामना, एउटा चाहिँ मात्र मनको लागि तालिम दिने मात्रै परिणामना, त्यसको फल चाहिँ पाक्दैन। फेरि एउटा चाहिँ फल पाकेरै छोड्छ, जुन पुण्यले परिणामना गर्नाले त्यसको फल पाकेरै छोड्छ। अर्को चाहिँ फल पाक्दैन तर मनको चाहिँ तालिम हुन्छ। दुई किसिमका पुण्य ङोवा हुन्छ अरे हैन। त्यसमध्ये त्यसलाई अब भोट भाषामा के भनिन्छ भन्दाखेरि नेकी ङोवा त नेमिनकी ङोवा भनिरहेछ। फल पाक्ने परिणामना र फल नपाक्ने परिणामना दुईवटा छन् हैन। यसको कुरा हामीले बुझ्नुपर्छ अरे। त्यसकारण फल पाक्ने भनेको चाहिँ अब दान गरेपछि दानको फल पाक्छ, त्यसको ङोवा गर्यो भने, सिल पालन गरेपछि सिलको फल पाक्छ आदि आदि।
तर हामीले चाहिँ सबै प्राणीहरू बुद्ध होस् भनेर गुवा गऱ्यो भने त्यसको फल कहिल्यै पाक्दैन। सबै प्राणीहरू बुद्ध हुन कहिले पनि सक्दैन। संसार सबै खाली भएर जाओस् भनेर हामीले गुवा परिणाम गर्छौँ नि, संसार खाली कहिले पनि हुँदैन। जब हुँदैन भने अनि किन गरेको त भन्दाखेरि मनको तालिम। भलै संसार खाली नभए तापनि, भलै सबै बुद्ध भएर जान नसके तापनि आफ्नो मनको तालिम त भयो नि। सबैलाई बुद्ध बनाउने साहस त आयो नि, जाँगर त आयो नि। त्यसरी मनको तालिम दिनको लागि चाहिँ यस्ता गुवा पनि हुन्छन्। भलै त्यसको फल नपाक्ला तर मनको तालिम हुन्छ। त्यस्तै अहिले यो सबै प्राणीको दुःख चाहिँ ममा आओस्, मेरो यसको सबैलाई म दिन्छु भन्ने गुवा पनि मनको तालिमको लागि हो, मधुशोधनको लागि हो। यो गुवा परिणाम गरेर वास्तविक घटना घट्नेवाला छैन। त्यस्तो गुवा पनि हुन्छन् भनेर चाहिँ बुझ्न पर्यो रे। त्यसकारण अब बोधिसत्वले भन्दाखेरि साधक साधिका सम्यक बोधिसत्वको सम्यक मार्गमा लाग्नु हुने साधक साधिकाहरूले अनि आफ्नो स्वार्थ गर्यो भने बेफाइदा के रहेछ, अरू फाइदा के रहेछ भन्ने कुरा त हामी बुझ्यौँ नि, अझै पनि बुझ्दैछौँ होइन। त्यसकारण आफ्नो स्वार्थलाई त्यागेर परार्थ परहिततर्फ चाहिँ लाग्यो भनेदेखि त्यहाँ आनन्द छ, त्यहाँ सुखमय छ, त्यहाँ सन्चो छ। आफ्नो स्वार्थमा चाहिँ साङ्गुरोमा खुम्चिएर बस्यो भने त्यहाँ सकस छ, त्यहाँ पीडा छ, त्यहाँ चिन्ता छ, समस्या छ। यो कुरालाई बुझेर अनि बुद्धिमान अकलमन्द व्यक्तिले उसको बाँकी जीवन पहिला जे हुनु भइहाल्यो। अब त्यो बेला हामीले जानिएन बुझिएन त्यो अर्कै कुरा हो। अब हामीले जानियो, अब बुझ्यो, अब बाँकी चोला चाहिँ अब रहेको बाँकी चोला चाहिँ हामी मात्र अरूको लागि नै जीवित रहन्छौँ। एक कप चिया खाए पनि अरूको लागि नै खानेछौँ होइन। सास पनि अरूको लागि नै फेर्नेछौँ। हामी जीवित पनि अरूको लागि नै जीवनलाई जीवित राख्नेछौँ, न कि स्वार्थको लागि। यस्तो किसिमले जीवन जिउन सक्यो, मनलाई तालिम दिन सक्यो भनेदेखि ह्याप्पी लाइफ, सुखी जीवन भनेको चाहिँ यस्तोलाई भने ब्युटिफुल लाइफ हो। इट इज द मोस्ट ब्युटिफुल लाइफ होइन। यो चाहिँ सर्वश्रेष्ठ सुखी जीवन हो। त्यस कारण सुखी जीवन ब्युटिफुल लाइफ बनाउन हामीले यस्तो साधनाबाट पनि सम्भव हुन्छ। अरू बाहिरका कुराहरूबाट ब्युटिफुल लाइफ भन्ने चाहिँ सम्भव छैन। त्यसैले होइन यसरी बुझ्नु पर्यो। पहिला पो हामीले बुझेका थिएनौँ, जानेका थिएनौँ अनि हामी आफै हाम्रो यो मनलाई चाहिँ स्वार्थमा मात्रै प्रयोग गऱ्यौँ। यो शरीरलाई पनि स्वार्थमा मात्रै दुरुपयोग गऱ्यौँ। यो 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 मुखलाई पनि वचनलाई पनि स्वार्थमा मात्रै दुरुपयोग गऱ्यौँ। तन मन वचन सबै 24 घन्टा स्वार्थको लागि मात्रै दुरुपयोग गरेर बस्यौँ। त्यसले गर्दाखेरि यो पीडा पनि अहिले हामी भोग्न बाध्यता भइरहेका छौँ। अब हामीले कुरा बुझ्यौँ। अब हामीले कुरा बुझ्दाखेरि अब हामीले कुरा बुझ्यौँ। के बुझ्यौँ भन्दाखेरि यो शरीर र वचन चाहिँ मनले खेल्दो रहेछ। शरीर र वचनको रिमोट कन्ट्रोल चाहिँ मनमा रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। यो मनलाई जता ताने उतै जाँदो रहेछ भन्ने कुरा पनि हामीले बुझ्यौँ। यो मनलाई जता बानी पार्यो त्यति बानी पर्दै सजिलो हुँदै जाँदो रहेछ भन्ने कुरा पनि हामीले बुझ्यौँ। यति बुझिसकेपछि अब हामीले आफ्नो मनलाई आफैले नै के दिनु पर्यो? सल्लाह दिनु पर्यो। आफ्नो मनलाई आफैले उपदेश दिनु पर्यो हैन। आफ्नो मनलाई आफैले बुझाउनु पर्यो। कसरी बुझाउने भन्दाखेरि हे मन यसरी उपदेश तँलाई दिँदाखेरि पनि यदि तैँले मानिनस् भने, यदि तैँले बुझ पचाइस् भने हे मन सुन, तँलाई यसरी उपदेश दिँदाखेरि पनि तैँले यो उपदेशलाई मानिनस् र यसलाई चाहिँ बुझ पचाइस् भने अब तँलाई चाहिँ दण्ड दिनुपर्छ। त ठुलो अपराधी होस्, तैँले धेरै अपराध गरेको छस्, त दण्डनीय छस्, यसको फल तैँले भोग्नुपर्छ, तँलाई दण्ड दिनुपर्छ भनेर आफ्नो मनले आफैले सम्हाल्नुपर्छ, सम्झाउनु पर्यो। त्यसकारण
अब मैले जाने जुन बेला मलाई थाहा थिएन, पहिला तैँले मलाई कसरी प्रयोग गरिस् हे मन, तैँले मलाई कसरी प्रयोग गरिस् हे मन, तैँले मलाई नरकमा पुर्याएर चाहिँ होइन तामा पकालेको झोल खान दिइस् हे मन, तैँले मलाई चाहिँ प्रेतमा पुर्याएर चाहिँ नि अनि पिप रगत भएको कुरा पदार्थ मलाई पिलाइस् हे मन, तैँले मलाई चाहिँ पसलोमा पुगेर कति पीडा भुन दिइस् हे मन। अब मैले तँलाई चिने, अब म यस्तो फेरि हुन दिनेवाला छैन भनेर। पहिला पो मलाई थाहा थिएन, तैँले मलाई जे पाए त्यही काम गराइस्, अब यस्तो अब हुनेवाला छैन भनेर। अब चाहिँ मैले तँलाई देखेँ, मैले तँलाई चिने, ल त जा त, कहाँ जान्छस्, म तँलाई हेर्छु अब होइन। अब म तेरो घमण्डीपनलाई चकनाचुर पार्छु होइन, तेरो घमण्डीपन, तेरो स्वार्थपनलाई म चकनाचुर पार्छु हे मन। अझै पनि त स्वार्थमा लाग्छस् हे मन। अब उपरान्त तैँले यो स्वार्थ भाव त्याग, तेरो घमण्डीपन त्याग भनेर आफ्नो मनलाई आफैले चाहिँ उपदेश दिनु पर्यो। हे मन, तैँले मलाई अनादिकालदेखि नै भव संसारमा भौँतारिस्, कतिपल्ट चाहिँ मेरो चाहिँ के अरे आँसुको धारा बगाइस्, कति चाहिँ मेरो रगतको खोला बगाइस्, कति मलाई मारेर मेरो हड्डीका थुप्रा जम्मा गराइस् हे मन। जुन बेला मलाई थाहा थिएन तैँले यो घटना घटाइस्, अब त्यसो हुने दिनेवाला छैन। मैले अब तँलाई चिनिसकेँ, म अब तँलाई हेर्छु, ल त जा त, त कहाँ जान्छस्, मैले अब तँलाई हेर्छु भनेर आफूलाई नै होइन, आफ्नो मनलाई आफूले उपदेश दिएर अब चाहिँ मैले तँलाई अरूलाई बेचिसकेको छु हे मन। मैले तँलाई बेचिसकेको छु, कसलाई? प्राणीको हित गर्न, लोकको परहित गर्न मैले तँलाई दासको रूपमा अरूलाई बेचिसकेँ। अब तैँले आफ्नो हित गर्न पाउँदैनस्, आफ्नो स्वार्थमा डट्न पाउँदैनस् भनेर। अनि किन भन्दाखेरि यदि तैँले आफ्नो स्वार्थ गरिस् भने त मलाई त नरकमा लान्छस् नि, पछि मलाई त प्रेतमा लान्छस् नि, मलाई त पछिल्लोमा लान्छस् नि तैँले। त्यसैले अब उपरान्त कुनै पनि हालतमा तँलाई आफ्नो हित, आफ्नो स्वार्थमा लाग्न दिनेवाला छैन। यस्तो किसिमले होइन आफ्नो मनलाई आफैले उपदेश दिएर होइन त्यसलाई अब उपरान्त मात्र अरूको हित गर्नलाई प्रयोग हुनुपर्छ। त्यसकारण हे मन, जबसम्म मैले तँलाई चिनेको थिएन, तैँले मलाई असङ्ख्य तैँले दुःख दिइस्, त्यस्तो पीडा दुःख दिएर पनि केही पनि पाइनँ, खाली हात भयो। अब मैले थाहा पाएँ, अब म तँलाई स्वार्थ हुन दिँदिनँ, स्वार्थी भाव राख्न दिने छुइनँ, आफ्नो हित गर्न दिने छुइनँ। अब म तँलाई अरूको लागि मात्रै खर्चिन्छु, तँलाई थोरै खाना दिएर, थोरै सुत्न दिएर, थोरै बोल्न दिएर, बाँकी समय पुरै म अरूको लागि तँलाई काममा लगाइरहन्छु। अब मैले तँलाई चिने भनेर आफ्नो मनले आफूलाई सम्झाएर होइन, जसरी मातेको हात्तीलाई माउतेले शिरो हानेर आफ्नो बसमा ल्याउने कोसिस गर्छ, त्यस्तै यो हाम्रो बाहिरको त्यो मातेको हात्ती त त्यति समस्या छैन, भित्रको मातेको हात्ती खतरा छ। यो मनको हात्ती चाहिँ एकदमै दर्दनाक, डरलाग्दै हुन्छ। यो यसरी मातेको मनको हात्तीलाई होइन होस र सम्प्रजन्य, स्मृति र सम्प्रजन्यको शिरोले त्यसको टाउकोमा प्रयोग गरेर आफ्नो बसमा पार्नुपर्छ। यो मनलाई छाडा छोड्न दिनु भएन होइन, यस्तो किसिमले। त्यसकारण हे मन, अब तैँले उपरान्त तैँले आफ्नो हित गर्ने काम तैँले छोड, किनकि तैँले आफ्नो हित गरिस् भने असङ्ख्य कल्पसम्म पनि यो आफ्नो हित गरेको दुःखको फल हातलाई सुन्न नै छ, हातलाई शून्य हुन्छ, केही पनि पाउनेवाला छैनस्। बरु तैँले अरूको हित थोरै समयमा त बुद्ध भएर जान्छस्, त समाजमा बुद्ध हुन्छस् न त। त्यसैले अब उपरान्त मैले तँलाई आफ्नो स्वार्थमा यो शरीर मन वचन प्रयोग गर्न दिनेवाला छैन भनेर आफूलाई नै
कुरा सम्झाउनु पर्यो, बुझाउनु पर्यो। किन भन्दाखेरि वास्तवमा गुरु भनेको चाहिँ आफ्नो गुरु चाहिँ आफै हो। कल्याण मित्र दुईटा छन्, बाहिरी कल्याण मित्र र भित्री कल्याण मित्र। यी दुईटा कल्याण मित्र मध्ये सबभन्दा श्रेष्ठ कुन चाहिँ हुन्छ भन्दाखेरि भित्री कल्याण मित्र। बाहिरका गुरु भन्दा पनि भित्रका गुरु चाहिँ श्रेष्ठ हुन्छन्। त्यसकारण बाहिरको गुरुले त अलिकति भनिदिने मात्रै हो, नक्सा सक्सा देखाइदिने मात्रै हो, तर भित्रको स्वयं हिँड्ने त भित्रको गुरु हो। त्यसकारण आफ्नो गुरु आफै बनेर, आफ्नो मालिक आफै बनेर, होइन, क्लेशको दास हुन नदिएर अब उपरान्त हाम्रो जीवनलाई अगाडि बढाउन सक्यौँ भनेदेखि हाम्रो जीवन सुखमय हुन्छ, आनन्दमय हुन्छ। तसर्थ अब चाहिँ हे मन, अब शरीरमा जे लागेको छस् तैँले म अब खोसेर म अरूलाई दिन्छु भन्नु पर्यो। हे मन, तेरो शरीरमा के पहिरन्छ, के गहनाहरू के लागेका छस्, सुट बुढीहरू के लागेका छस्, अब त्यो म सबै खोसेर अरूको हितको लागि म दिनेछु। तँलाई प्रयोग गर्न दिने छैन। तँलाई त सादा खालको, होइन, ठिक ढङ्गको मात्रै तँलाई प्रयोग गर्न दिनेछु। ओभर प्रयोग गर्न दिनेवाला छैन म। अब खाना पनि ठिक्कसँग खान दिनेछु तँलाई। पहिला जस्तो यसरी खान दिनेवाला छैन भनेर मन हरेक चिज त्यो मनबाट खोसेर, होइन, अनि अरूलाई चाहिँ दिने भन्ने भावना, मनको तालिमबाट चाहिँ गर्नुपर्ने हुन्छ। त्यसकारण अब चाहिँ आफैलाई चाहिँ ईर्ष्या, ड्राहा, घमण्डी, प्रतिस्पर्धामा प्रयोग गर्नु पर्यो। आइपछि हामीले अरूलाई गर्थ्यौँ, अब आफैलाई गर्नु पर्यो। यसो गर्दाखेरि अनि आफूसँग भएको सुख, हे मन, अब उपरान्त तँसँग भएको सुखलाई म खोसेर हुन्छ कि चोरेर हुन्छ कि म अरूको लागि नि म प्रयोग गर्न दिन्छु। तँसँग जति सुख छ, होइन, सबै अन्य प्राणीहरूको लागि म तँसँग अब छिनेर हुन्छ कि कसरी हुन्छ म अरूको लागि नि दिनेछु। अरूको पीडा जति छ म तेरो थाप्लामा हालिदिन्छु। हो यो कुरा। अरूको पीडा, अरूको शास्ति, अरूसँग भएको अज्ञानता जति पनि छ त्यो सबै चाहिँ हे मन तेरो थाप्लामा म राखिदिन्छु। तैँले यसलाई बोक, यो बोकिस् भने तेरो भलो हुन्छ भनेर अरूको समस्या चाहिँ सर्लक्कै आफ्नो मनमा लिएर राख्नु, आफ्नो सुख समस्या सर्लक्कै निकालेर अरूलाई दिने। यस्तो किसिमले आत्मा परिवर्तन, सुख दुःखको साथसाथको अभ्यासबाट मनको तालिम यसरी नै। अरूले गरेको अपराध, हे मन, अब तैँले कुरा बुझ। अब अरूले गरेको अपराधको दोष म अरूलाई लाउँदिनँ, तँलाई नै लाउँछु। तैँले गरेको म भन्छु। अब अरूले गरेको भए तापनि अरूले गरेको अपराध दण्ड सजाय चाहिँ म अब तँलाई नै दिन्छु, तैँले भोग्नुपर्छ भनेर यो मनलाई यस्तो किसिमले हामीले प्रयोग गर्न सक्नुपर्छ। त्यो व्यक्ति नै भोलि गएर बुद्ध हुने हो। समाजसम्म बुद्ध हुने व्यक्ति, यस्तो मनको तालिम लिने व्यक्तिहरूले मात्रै भोलि गएर समाजसम्म बुद्ध हुन सक्छ। एवं प्रकारले हे मन, तैँले मलाई कहाँ पुर्याइस्? यो शरीर लिने काम पनि तैँले गरेको हो। यो शरीरलाई लगेर गिद्धलाई खुवाउने काम पनि तैँले गरेको हो। यो शरीर लिएर गएर आगोमा चाहिँ राख पारिदिने काम पनि तैँले गरिस्। यो शरीर लिएर गएर माटोमा गाडिदिने काम पनि तैँले गरिस्। एकपल्ट होइन, दुईपल्ट। आमाको कोखमा बास 9 महिनासम्म बस्ने काम पनि तैँले गराइस्। 9 महिनासम्म बास बसेर आमाको त्यहाँ दुध खाने खुवाउने काम पनि तैँले नै गराइस्, होइन। अरूको हत्या हिंसा गर्ने काम पनि तैँले नै गराइस्। त कहाँसम्मको बदमास रहेछस् त? अब यो काम तैँले एकपल्ट मात्रै गराएको होइन, लाखौँ करोडौँ अनादिकालदेखि तैँले मलाई यसरी दुरुपयोग गर्दै आएको छस्। अब म यो काम हुने दिनेवाला छैन। अब मैले तँलाई चिनिसकेँ भनेर
त्यसकारण यदि तैँले केही थोरै मात्र राम्रो काम गरेको छस् भने पनि अब म त्यसलाई लुकाइदिन्छु, कसैको अगाडि भन्न दिनेवाला छैन। अब तैँले केही प्रशंसा गर्ने, केही झिनामिना केही काम तैँले गरेको होला श्रेय त्यो छ भने म त्यसलाई लुकाइदिन्छु, कसैले थाहा नपाउने गरिदिन्छु म त्यसलाई। तेरो चाहिँ जुन खतरा जुन तैँले लुकाएर राखेको जुन खतरा गल्तीहरू छ म सबैको अगाडि भनिदिन्छु, म सबैलाई म सुनाइदिन्छु। अब म यस्तो गरेर आफ्नो मनलाई तहलाउने काम गर्नुपर्छ। एवं प्रकारले हैन तँसँग अलिअलि गुण त होला, मनसँग तँसँग अलिअलि गुण त होला, जब त्यो त के पनि होइन। घामको अगाडि तँ त जब जुनकिरी जस्तो होस् भनेर त्यसलाई दबाइरहने, यो मनहरूलाई चाहिँ दबाइरहने, म भने यो कुरालाई चाहिँ दबाइने, त्यसलाई माथि उठ्नै नदिने। यस्तो किसिमले हे मन त सुन, अबदेखि तँसँग भएको केही राम्रो पक्ष छ भने त्यसलाई म लुकाइदिन्छु, कसरी पनि म भन्नेवाला छैन त्यसलाई। यस्तो किसिमले हे मन त अब यसरी बस, नयाँ बेहुली जस्तो भएर त बस्नुपर्छ। नयाँ बेहुली, नयाँ दुलै, बिहा गरेर ल्याएको भर्खरको नयाँ बेहुली हुन्छ नि, नयाँ बेहुली त भर्खर घरमा आउँदाखेरि कसरी बस्छ, कसरी केही भन्ला कि के होला कि खुम्चिएर बस्दैन त्यो। त अब यसरी बस्नुपर्छ, नयाँ बेहुली जस्तो भएर त बस्नुपर्छ भनेर मनलाई दबाउने कोसिस गर्ने। यसरी अनि स्वार्थ भावलाई त्याग्न लगाएर अब उपरान्त समय हाम्रो तन मन वचन मात्र अरूको लागि मात्रै खर्च गर्ने, प्रयोग गर्ने हैन। काहीँ केही काममा कसैले बोलायो भने पनि त्यहाँ अरूको हित हुन्छ हुँदैन पहिल्यै थाहा पाउने। अरूको हित हुने काम छ भने त्यहाँ अब जाने, समर्पित भएर लाग्ने। तर त्यहाँ स्वार्थ हुने कुरा छ भने लाग्नु हुँदैन त्यहाँ, किनभने त्यहाँ तपाईँको लागि घाटा पनि छ। त्यो फेरि अहिले त्यही मनकै कुराहरू आउँछ। फेरि उसले तपाईँलाई रिमोट बनाएर एवं प्रकारले अनि बुद्धिचित्तको अभ्यास यसरी गर्नुपर्छ अरे। अनि यसरी अभ्यास गर्दै गएपछि अनि भगवानको वचन, भगवान बुद्धले कहिले पनि ढाँट्नुहुन्न, सत्यवादी हुनु। भगवानले जे बोल्नुहुन्छ त्यही गर्नुहुन्छ, जे गर्नुहुन्छ त्यही बोल्नुहुन्छ। त्यसकारण यो अभ्यास गर्यो भने बुद्ध हुन्छ भनेर चाहिँ उहाँले भन्नुभएको छ। उहाँले पनि यही अभ्यास गरेर बुद्ध हुनुभएको हो। त्यसकारण हामीले पनि यो अभ्यासमा डटेर लाग्यौँ भनेदेखि हामी पनि बुद्ध हुन सक्छौँ। त यसरी यो साटासाट गरिएको अभ्यासबाट अनि अन्तिम फल त बुद्ध त प्राप्त गरियो। यसको फल त फेरि बढ के छ फेरि हैन, सम्यकसम भगवान हुनु नि त्यो फेरि लत्तर काम भन्यो नि त यो। हेर्नुहोस् त, तपाईँ बुद्ध हुनुभयो भने तपाईँले कतिको हैन, तपाईँ बुद्ध हुनुभयो भने कति प्राणीको तपाईँले हित गर्न सक्नुहुन्छ नि। कस्तो हुन्छ होला, बुद्ध भूमिमा पुग्यो भने कस्तो हुन्छ होला। हेर्नुहोस् त, बुद्ध भने नाम सुन्न साथ पनि आँखाबाट आँसु आउनु थाल्छ। हेर्नुहोस् त, सो ग्रेट। त्यसकारण हामी फोकटमै स्वार्थमा फसेर, फोकटमा यो शरीरले पोसाएर, फोकटमा अनि यो मनको चाहिँ दास भएर बस्नु भन्दा त बुद्ध हुने राम्रो हो नि। भगवान बुद्ध हैन। त्यसैले यो कुरा बुझेर अनि अब यसरी गरेको अभ्यास अब यो चाहिँ यो थियो अहिले हामीले जुन आत्मा समताको बुद्धिचित्तको अभ्यास र आत्मा सुख दुःख साथसाथको बुद्धिचित्तको अभ्यास, यो दुईवटा अभ्यास चाहिँ व्यावहारिक रूपमा बसेर हामीले अभ्यास गर्ने रूपमा बसेर मनको तालिम लिने अभ्यास भयो। अब पारमार्थिक हिसाबले मनको तालिम लिने चाहिँ अब तल प्रज्ञा पारमिताको उसमा आइहाल्छ, हामी त्यसमा चर्चा गर्नेछौँ। अब यसपछि अब यो ध्यान पारमितालाई पनि शुद्ध पार्नुपर्छ। पहिला बता जस्तै 7 किसिमका अशुद्धताबाट शुद्ध पार्नु पर्यो, 4 किसिमका सद्गुणहरू
लाई साथमा लिएर जानु पर्यो। त्यसो गर्यो भनेदेखि ध्यान पारमिता पनि शुद्ध हुन्छ र ध्यान पारमिता हुन्छ। अब यसरी ध्यान पारमिता गरेको फाइदा के छ त भन्दाखेरि अहिलेको फाइदा र अन्तिमको फाइदा। अहिलेको फाइदा तत्कालै ध्यान अभ्यास गरेको फाइदा के हुन्छ भन्दाखेरि ध्यान गर्न साथै समता प्राप्त हुन्छ। समता भनेको चित्त शान्त भएको अवस्था, त्यो प्राप्त हुन्छ। त्यो समता प्राप्त हुन साथै क्रियाशील भएका क्लेशहरू चाहिँ दबिएर जान्छन्। रिस आए तापनि रिसले काम गर्न सक्दैन, लोभ आए तापनि लोभी काम गर्न सक्दैन, मोह आए तापनि मोहले सम्मोहित भएर काम गर्न सक्दैन। ध्यानले त्यसलाई चाहिँ निष्क्रिय पार्नेछ। बिउ त छ, त्यो बिउलाई ढुङ्गाले फिजिदियो भने त्यहाँबाट बिरुवा उम्रिन सक्दैन नि। हो यस्तै किसिमले यो राग रिस मोहहरू चाहिँ ध्यान राम्रोसँग गर्ने व्यक्तिहरूले चाहिँ त्यसलाई कमजोर निष्क्रिय पारेर खिच्न सक्छ। अनि उसको अनुहारमा एउटा ओज आउँछ र एक किसिमको तेज आउँछ, ज्योति आउँछ अनुहारमा। ध्यान गर्ने व्यक्तिको अनुहार सन्तुष्ट हुन्छ, अर्कै किसिमको हुन्छ होइन। यस्तो किसिमले अनि ध्यान गरेपछि अनि अष्टलौकिक धर्म भने यो लोकमा फसाउने 8 किसिमका कुरा छन् रे। जस्तो अरूले सम्मान प्रशंसा गर्यो भने खुसीमा आसक्ति हुनु, अरूले निन्दा गर्यो भने दुःखी भएर आसक्ति हुनु। यस्ता 8वटा कुराहरू पनि यो ध्यानबाट यसलाई चाहिँ हटाउन सकिन्छ। अनि ध्यान गर्ने साधक साधिकाले आफ्नो केही कुरा राखे भने पनि ती देवी देवता कोही छन् भने पनि उनीहरूले तुरुन्तै मानिहाल्छन् रे। उनीहरूले त्यस्तो ध्यान गर्ने साधक साधिकाहरूले अराएका कामहरू ती देवी देवताहरूले तुरुन्तै चाहिँ उनीहरूले सक्ने कामको लागि चाहिँ तपाईँलाई मद्दत दिइहाल्छन् रे। किनकि तपाईँ त ध्यान गर्ने व्यक्ति हो नि त। यस्तो किसिमले अनि अर्को चोलामा पनि ध्यान गर्ने साधक साधिकाको तन मन वचन 3वटा चाहिँ होइन ध्यान गर्न सजिलैसँग ध्यान प्राप्त गर्न सकिन्छ। अलिकति ध्यानको कुरा सुन्न साथै तुरुन्तै ध्यान प्राप्त भइहाल्छ होइन। अनि पञ्च अभिज्ञा रे मुन्सेङा 5 किसिमका सद्गुणहरू आँखाले टाढैबाट रूप यहीँबाट देख्न सक्छ, कानले टाढैबाट शब्द यहीँबाट सुन्न सक्छ, आदि यस्ता 5 किसिमका अभिज्ञाहरू पनि उसले प्राप्त गर्छ। अन्तिमको फाइदा चाहिँ ध्यान गरेको फाइदा अन्तिममा चाहिँ अरूको हित गर्नलाई ऊ चाहिँ सक्षम हुन्छ। अर्थात् ध्यान गरे बापत सम्मासम बुद्धत्व प्राप्त गर्नु अन्तिम फाइदा हो। सम्मासम बुद्धत्व भएपछि बुद्धसँग के कस्ता गुण हुन्छन् यो चाहिँ अब तल आउँछ, त्यो शास्त्रको गुणमा आउँछ। हामी त्यसमा भन्छौँ त्यस्ता गुणहरू चाहिँ ध्यानबाटै प्राप्त गर्ने हो। यति भन्दै यहाँसम्म चाहिँ आज हामीले ध्यान पारमिताको लगभग कुराहरू हामीले गऱ्यौँ। अझै पनि ध्यानको बारेमा विस्तृत जानकारी तल भावना मार्गमा चाहिँ आउनेछ। र अब आजदेखि हामी चाहिँ प्रज्ञा पारमिता 6 पारमिता मध्ये हामीले दाना पारमिता कुरा गऱ्यौँ, शील पारमिता, शान्ति पारमिता, वीर्य पारमिता, ध्यान पारमिता, 5औं पारमिताको कुरा सकियो। अब 6औं पारमिता आयो प्रज्ञा पारमिता। हामी प्रज्ञा पारमिताको बारेमा अब हामी चर्चा गर्नेछौँ। प्रज्ञाको पहिचान के हो, प्रज्ञा केलाई भनिन्छ त? प्रज्ञा भनेको भोट भाषा शेरा प्रज्ञा रे। 6 पारमिता मध्येमा प्रज्ञाको पहिचान के हो त रे? प्रज्ञाको पहिचान भनेको चाहिँ हरेक विषय वस्तुको चाहे त्यो लौकिक विषय होस् चाहे त्यो लोकोत्तर विषय होस्, लौकिक लोकोत्तर हरेक विषय वस्तुको यथावत रूपमा, यथावत भनेको जस्ताको तस्तै हैन, जस्ताको तस्तै रूपमा चाहिँ अनि जान्नु, थाहा पाउनु, त्यसलाई प्रज्ञा भनिन्छ। त्यो भनेको के हो त? त्यो भनेको मेरो हातमा हेर्नुहोस् त, यो पानी खाने कप छ यहाँ। यो कपलाई
तपाईँले मन पराएर हेर्नुभयो भने त्यहाँबाट लोभ जाग्छ। कस्तो राम्रो कप रहेछ, यो कप त मैसँग रहिरहनुपर्छ, सधैँभरि मैसँग रहिरहनुपर्छ भन्ने विभिन्न बुट्टा भरेर लोभ जाग्छ। यदि तपाईँले के कारणवश यो कपलाई मन नपराएर हेर्नुभयो भने कति छिछि कप, यो कप मलाई चाहिँदैन, यो कप त सदाको लागि मबाट हट्नुपर्छ भनेर घृणा जाग्छ, रिस जाग्न सक्छ। अनि यो कपलाई राम्रो मानेर पनि होइन, नराम्रो माने पनि होइन, के हो यो त अब कप के हो भनेर व्यवस्था गरेर हेऱ्यो भने मोह पैदा हुन्छ। त्यसकारण तीन किसिमका हेराइ र तीन किसिमको सोच पैदा हुन्छ, राग रिस मोह। त्यो हेराइ चाहिँ वास्तविक हेराइ होइन। प्रज्ञाले हेर्छ कसरी, जस्ताको तस्तै हेर्छ। त्यसकारण जस्ताको तस्तै ज्ञान हुनुलाई चाहिँ के भनिन्छ त, प्रज्ञा। शब्दको अर्थ छ प्र भनेको पारमार्थिक, एज इट इज पारमार्थिक, ज्ञ भनेको ज्ञान हुनु, जस्ताको तस्तै थाहा पाउनु। त्यहाँ कुनै पनि बुट्टा भरेर होइन, कुनै पनि खोट लाएर होइन, प्रकृतिको अवस्था जो छ त्यो जस्ताको तस्तै सर्लग्गै थाहा पाउनुलाई चाहिँ यही हो प्रज्ञाको पहिचान, प्रज्ञाको लक्षण चाहिँ यसलाई भनिन्छ होइन। अब यो प्रज्ञा यस्तो भइसकेपछि यसरी थाहा पाउने ज्ञानलाई चाहिँ यो ज्ञानको साथसाथमा बुद्धिचित्त पनि भयो, शून्यता भावना पनि भयो, त्रिकोटिको परिशुद्धबाट परिणाम भयो भने त्यो प्रज्ञा चाहिँ प्रज्ञा मात्रै नभएर प्रज्ञा पारमिता हुन्छ, प्रज्ञा पारमिता हुन्छ। र यस्तो खालको प्रज्ञा पारमिताले मात्रै भोलि गएर सम्यक् बुद्ध भूमिसँग हामीलाई पुर्याएको छ। प्रज्ञा मात्रै भएर पुग्दैन, त्यहाँ पारमी पनि हुनुपर्छ। त्यसकारण प्रज्ञा पारमिताको लक्षण चाहिँ त्यो है त, जस्ताको तस्तै थाहा पाउनु। के थाहा पाउनु? हरेक विषय धर्म। आँखाले हेर्ने धर्म के त रूप हो, कानको धर्म शब्द भयो, नासिकाको धर्म गन्ध भयो, जिब्रोको धर्म स्वाद भयो, शरीरको धर्म खस्रो के अब नरम थाहा पाउने भयो, शरीरको इन्द्रियले थाहा पाउने धर्म, मनको धर्म मनका परिकल्पनाका विषयहरू भए। यी सारा विषय धर्महरूको जस्ताको तस्तै वास्तविकता थाहा पाउने ज्ञानलाई त प्रज्ञा। त्यसरी थाहा पाएर पनि त्यसको साथमा बोधिचित्त भयो भने, त्यसको साथमा शून्यताको ध्यान पनि भयो भने, त्यसको साथमा त्रिकोटी परिशुद्ध परिणामना पनि भयो भने त्यो प्रज्ञा मात्रै नभएर प्रज्ञा पारमिता हुन्छ रे। अब यसको बारेमा बुझौँ। प्रज्ञाको बारेमा बुझ्दाखेरि प्रज्ञाको विरुद्धमा को छ त, प्रज्ञाको विरोधी को हो भन्ने एउटा कुरा। त्यो प्रज्ञालाई चाहिँ विरोध गर्नेले हटाउने उपाय के त, अर्को कुरा। अनि प्रज्ञाको साधना गर्ने, प्रज्ञाको साधना वा प्रज्ञाको विकास गर्ने कुरा। यो तीनटा बुन्दाबाट हामीले प्रज्ञाको बारेमा सारा कुरा बुझ्न सक्नुपर्छ। अहिले एउटा भगवानले आज्ञा भएको बुद्ध वचन प्रज्ञा पारमिता भन्ने छ। अहिले हाम्रो मनुष्य लोकमा त्यो लगभग अरू देशमा अरू भाषामा कति छ त म भन्न सक्दिनँ। अहिले भोट भाषामा अनुवाद भएको चाहिँ दुई किसिमका प्रज्ञा पारमिता छन्। एउटा चाहिँ बृहत प्रज्ञा पारमिता, एउटा चाहिँ लघु प्रज्ञा पारमिता भनिन्छन्। विस्तृत प्रज्ञा पारमितामा चाहिँ तीन किसिमका क्याटेगोरी भनौँ न, त्यसको चाहिँ भागहरू छन्। एउटामा चाहिँ 16 ठेली छन्, 12 ठेली छन्, एउटाको 3 ठेली छन्, एउटामा 1 ठेली छन्, जम्मा 16 ठेली छन्। अनि लघु प्रज्ञा पारमिता भनेको चाहिँ साना साना प्रज्ञा पारमिताहरू, थोरै थोरै शब्द भएको जस्तो प्रज्ञा पारमिता हृदय सूत्र, प्रज्ञा पारमिताको सञ्चय गाथा, प्रज्ञा पारमिता वज्रछेदिका लगायत यी प्रज्ञा पारमिताहरू चाहिँ लघु प्रज्ञा। यी लघु प्रज्ञा पारमिता मध्ये 3टा लघु प्रज्ञा पारमिता चाहिँ अहिले हामीले नेपाली भाषामा अनुवाद गरेको दोमाङभित्र पनि समावेश छ। हृदय सूत्र, दोजी चोपा होइन, दोजी चोपा भने के हो त,
वज्रछेदिका, हृदय सूत्र, सेरमन्यु भयो, हृदय सूत्र भयो, सञ्चय गाथा दो द्वीपा भनेको चाहिँ त्यो पनि प्रज्ञा पारमिता हो। यो तीनटा लघु प्रज्ञा पारमिता चाहिँ तोमङभित्र धारणी सङ्ग्रहमा समावेश छ। त्यसले तपाईँसँग नेपाली भाषामा अनुदित तोमङ धारणी सङ्ग्रह छ भने त्यो तपाईँले सिधै पढ्न सक्नुहुन्छ। अब त्यसमध्ये हामीसँग प्रज्ञा किन आइरहेको छैन त? हामी पनि प्रज्ञा चाहन्छौँ नि, हामी पनि राम्रो जान्न चाहन्छौँ नि, हामी पनि सच्चाइमा पुग्न चाहन्छौँ नि। सच्चाइ त सबैलाई आवश्यक छ नि त, किनकि समस्या सबै सच्चाइ नजान्नाले भएको हो। समस्या सबै आँसुको धारा, रगतको खोला, हड्डीका थुप्रा, सारा यी समस्या कहाँबाट आयो त? सच्चाइ नजान्नाले। सच्चाइ कसले जान्छ? प्रज्ञाले मात्रै जान्छ। प्रज्ञाको अभाव भएकोले हामी सच्चाइबाट वञ्चित हुन पुग्यौँ र यो दुःख भोग्न बाध्यता भयो। त्यसैले हामीसँग प्रज्ञा किन भएन त भन्दाखेरि सबभन्दा पहिला प्रज्ञाको खोजी नगर्नु, प्रज्ञाको खोजी गर्न अल्छी मान्नु, एउटा समस्या त्यो पनि हो। प्रज्ञाको खोजी गर्न जागरुकता नहुनु, प्रज्ञाको खोजी गर्न अल्छी मान्नु, त्यसले पनि हामीलाई ठुलो समस्या ल्याएको छ, हैन? अर्को चाहिँ प्रज्ञाको खोजी नगर्नु, त्यो दुष्प्रज्ञा भनिन्छ यसलाई। बिग्रेको प्रज्ञा पनि भन्न सक्छौँ त्यसलाई, जसले प्रज्ञा सही प्रज्ञाको खोजी गर्दैन, हैन? अर्को चाहिँ प्रज्ञाको खोजी गरे तापनि सम्यक मार्गबाट बाहिर गएर उल्टो प्रज्ञाको खोजी गर्नु। सम्यक मार्गबाट बाहिर भने के हो? भगवानले आज्ञा भएको मार्गबाट बाहिर हुनु, बाहिरिनु। उनीहरूसँग सही प्रज्ञा हुँदैन, उनीहरूले सच्चाइको खोजी गर्न सक्दैनन्, सच्चाइमा जान चाहन्छन्, तर उनीहरूको त्यो हिसाबले त्यो मार्गबाट सच्चाइमा पुग्न सकिन्न, किनकि त्यहाँ सही प्रज्ञा छैन। त्यसकारण प्रज्ञाको खोजी गरे तापनि उल्टो मार्गमा गएर खोजी गर्नु, त्यो पनि दुष्प्रज्ञा नै हो। अनि सही मार्गमा गएर खोजी गरे तापनि सही मार्गमा गएर खोजी गरे तापनि अनि बुद्धत्वमा नपुग्नु फेरि त्यो चाहिँ श्रावकको प्रज्ञा भयो। श्रावक र प्रत्यबुद्धको प्रज्ञा पनि सही प्रज्ञा त हो, तर त्यसको त्यो साधनाबाट सम्यक बुद्धत्वमा पुग्दैन। त्यसैले चाहिँ हामी चाहिँ यहाँ बोधिसत्वको सम्यक मार्गमा लागिसकेपछि सम्यक बुद्ध भूमिमा नै पुग्नको लागि चाहिँ अनि यहाँबाट बताए बमोजिम त्यस्तो प्रज्ञाको जरुरी पर्छ। अनि यो दुष्प्रज्ञाले ग्रसित भएर बस्यो भनेदेखि अहिले पनि हामीलाई घाटा नै छ, जन्मान्तरसम्म पनि हामीले घाटा नै बिहोर्नुपर्छ। नाफा केही पनि छैन, फाइदा केही पनि छैन त्यहाँबाट, हैन? र दुष्प्रज्ञाको दास भएर बस्यो भनेदेखि हैन, उसले केही पनि जान्दैन, गर्नुपर्ने के हो पनि उसले जान्दैन, गर्नु नहुने के हो पनि उसले जान्दैन, दुष्प्रज्ञाको कारणले। त्यस्ता व्यक्तिलाई देव मनुष्य सहितका लोकले उसलाई गिज्याउने छन्। दुष्प्रज्ञा भएको व्यक्तिलाई देव मनुष्य सहितका लोकले उसलाई गिज्याउने छन्। सही प्रज्ञा नभएको व्यक्ति यदि प्रज्ञावान व्यक्तिको सामना गर्नु पर्यो भने सिंहको अगाडि फ्याउरो जस्तो हुनुपर्छ, फ्याउरो जस्तो उसले महसुस गर्नुपर्ने हुन्छ, त्यस्तो हुन्छ। त्यसकारण विनयमा चाहिँ एउटा कुरा उल्लेख छ, सिंहले फ्याउरोलाई सम्मान गर्ने चलन छैन रे। स्याल फ्याउरो भन्छ नि, सिंहले स्याल र फ्याउरोलाई सम्मान गर्ने चलन छैन रे। त्यस्तै
प्रज्ञावान व्यक्तिले दुष्प्रज्ञा भएकोलाई सम्मान गर्न जरुरी छैन रे। सम्मान त त्यहाँ गर्नुपर्छ जहाँबाट हामीलाई के सद्गुण पाइन्छ, केही कुरा सिक्न पाइन्छ नै, अनि पनि त्यहाँ सम्मान गर्ने हो। जहाँबाट चाहिँ मूर्खे पाइने हुँदाखेरि त्यहाँ सम्मान गरेर त फाइदा त छैन, बरु नोक्सान बिहोर्नु पनि हुन्छ। कुरो त्यस्तो हो। त्यसकारण यो प्रज्ञाविहीन भएको व्यक्तिहरू फेरि के हुन्छन्, आफूलाई पनि विद्वान हो जस्तो गरेर प्रस्तुत पनि हुन्छन्। बेला बेला प्रज्ञा नभए तापनि म विद्वान हो भन्ने किसिमले प्रस्तुत पनि हुन्छन्। फेरि तिनीहरू त्यसरी प्रस्तुत कहाँ हुन्छन्? जो व्यक्ति मूर्ख छन्, जो व्यक्ति जानेको हुँदैन, उनीहरूको अगाडि चाहिँ ऊ चाहिँ विद्वान हो भनेर प्रस्तुत हुन्छ अरे। एउटा विद्वानको नीतिशास्त्रमा भनेको छ, जो व्यक्ति विद्वानको अगाडि खुम्चिन्छ, मूर्ख समुदायको अगाडि चाहिँ मै हो भनेर चाहिँ ऊ चाहिँ त्यहाँ खडा हुन्छ, त्यो व्यक्ति को त भन्दाखेरि भलै जुरो र माले नभए तापनि, गोरुको के हुन्छ, जुरो घाँटीमा माले हुन्छ, भलै जुरो र माले नभए तापनि माथिल्लोपट्टि दाँत भएको गोरु हो रे त्यो। अलिक शब्द कडै भयो होला, तर वास्तवमा त्यो हो रे। विद्वानको अगाडि चाहिँ आफू विद्वान भएर प्रस्तुत हुन नसक्ने, नबुझेकाहरूको अगाडि चाहिँ के नै हुँ भनेर प्रस्तुत भयो भने त्यो व्यक्ति चाहिँ गोरु समान हो रे। तर उसमा जुरो र माले त छैन रे, तर माथिल्लोपट्टि दाँत भएको गोरु भन्छन् त्यसलाई, माथिल्लोपट्टि दाँत भएको गोरु भनिन्छ त्यसलाई। त्यसकारण विद्वान त्यो जो विद्वानको अगाडि पनि ऊ चाहिँ सामना गर्न सकोस्, संवाद गर्न सकोस्, छलफल गर्न सकोस्। यसको लागि म एउटा घटना तपाईँलाई भन्छु। यो घटना यो दन्ते कथा होइन, वास्तविक घटेको घटना हो। पश्चिमी तिब्बतको घटना हो यो। मलाई जहाँसम्म लाग्छ यो 10औं शताब्दीतिरको घटना हुनुपर्छ। 10औं शताब्दीतिरमा पश्चिम गुगे भन्ने ठाउँमा, गुगे भन्ने ठाउँमा एकजना धुरन्धर बौद्ध विद्वान त्यहाँ बस्थे। उनी भारतमा, इन्डियामा गएर धेरै पढेर पनि आएका हुन्। उहाँको नाम चाहिँ महाअनुवादक रत्नभद्र अरे लोचेन रिन्चेन साम्पो। यो निङमा शर्मा भन्ने सीमा छुट्याउने पनि उहीँबाट हो। लोचेन रिन्चेन साम्पोदेखि माथिकोलाई प्राचीन परम्परा भनियो, त्यहाँदेखि नयाँ अनुवाद गरेकोलाई नवीन परम्परा भनिन्छ। अनि त्यो लोचेन रिन्चेन साम्पो भन्ने व्यक्ति कोही एरियामा एकजना मूर्ख त्यहाँ आएछ अरे। हेर्नुहोस् है, मूर्खले चाहिँ ठुलो जमात खडा गरेछ अरे। यहाँ म धर्म सुनाउँछु भनेर जमात त्यो चाहिँ एउटा सानो सिन्का माथि बसेर प्रवचन गर्दो रहेछ अरे। कुचोको सिन्का हुन्छ नि, सानो सिन्का माथि बसेर प्रवचन गर्दो रहेछ अरे। अब मान्छेहरू उसको प्रवचन भन्दा पनि त्यो चमत्कारमा चाहिँ बढी ध्यान दियो। अब यत्रो सिन्कामाथि त अब एउटा किरा त अट्न सक्दैन, मान्छे कसरी बस्यो होला भनेर चाहिँ अब विद्वान कहाँ प्रवचन सुनिन जाने व्यक्तिहरू पनि विद्वानलाई छोडेर उसको पछि लाएर गएछन्। त्यहाँ सारा त्यसरी जम्मा भयो। अनि विद्वानहरूले ज्ञान सुनाएको पनि त्यहाँ कसरी नसुन्ने भयो। अनि त्यति बेला ती विद्वान लोचेन रिन्चेन साम्पो रत्नभद्र व्यक्ति पनि त्यहाँ हुनुहुन्थ्यो। अनि उहाँले यसो विचार गर्नुभएछ अरे, त्यसले सही ज्ञान सुनाएको हो भने त एकदम राम्रो, बुद्ध शासन फैलिने कुरो आयो, सबैको हितकारी नै हुन्छ, भगवानको शासनै कोही काम गरेको हुनेछ। तर त्यसले गलत ज्ञान सुनाएको छ भने त्यो त ठुलो मानवताको ठुलो नोक्सानी हुन्छ, मानवले ठुलो नोक्सान हुने काम गरेको हुनेछ। त्यसैले म एकपल्ट त्यसलाई हेर्न जानु पऱ्यो, जाँच दिनु पऱ्यो भनेर उहाँ चाहिँ फेरि महाकालको साधक हुनुहुन्थ्यो। महाकाललाई सिद्ध गरेको व्यक्ति हो। उहाँले भने बमोजिम महाकाली काम गर्दथ्यो, महाकाललाई काम लाउन सक्ने खालको व्यक्ति हुनुहुन्थ्यो उहाँ रिन्चेन साम्पो। अनि उहाँ महाकालको साधना केही दिनसम्म महाकालको गुफा ध्यानको साधनै गरेर अनि उहाँ उठेर जो व्यक्तिको नाम चाहिँ के थियो
मलाई थाहा छैन, उसको नाम लु कार्गेल भन्छ के अरे। जोस् त्यो व्यक्तिले जहाँ ठुलो जमात चाहिँ होइन भेला गरेर चाहिँ प्रवचन दिइरहेको थियो अनि उहाँ त्यहाँ पुग्नुभयो अरे। यसो सुन्यो, शब्द मात्र मिठास रहेछ अरे, तर जुन भगवानको जुन एउटा मर्म, भगवानले हामीलाई सिकाउन खोज्नु भएको जुन एउटा चाहिँ कुरोको चुरो छ, त्यसलाई चाहिँ त्यसले बङ्गाइदिँदो रहेछ अरे। हेर्नुहोस् त, बङ्गाइदिँदो रहेछ अरे। अरू चाहिँ राम्रै भन्दो रहेछ अरे। जब मेन टपिक, मेन कुरोमा आयो नि त, मेन कुरोको सुरुमा आएपछि त्यसले चाहिँ बङ्गाइदिँदो रहेछ अरे, अर्थको अनर्थ पारिदिँदो रहेछ अरे। त्यसपछि भनेर आफूमा स्वयं महाकालको साधना गरिरहेको थियो नि, उहाँ त तुरुन्तै गएर आफ्नो पछ्यौराले उसको घाँटीमा बाँधेर, उहाँले त बाँधेर त्यो एउटा सिन्कामा बसेको थियो, सिन्काबाट त्यसलाई उतार्यो अरे। त को भन्, उसले त म बुद्ध यो भन्छ अरे, म त बुद्ध भन्छ अरे त्यसले। फेरि यहाँ पनि छ नि अहिले, यहाँ पनि बुद्ध नगरमा बुद्ध भनिन्छ नि, अहिले पनि आएको छ नि। त्यस्तै त्यसले पनि म पनि बुद्ध यो भन्थ्यो अरे। त शक्ति नै यसै देखाएको। अनि उहाँले उसको घाँटीमा पछ्यौराले बाँधेर त्यसलाई झार्दाखेरि त को भन् भन्दाखेरि म त बुद्ध होइन, म त के अरे तिस्या नाम गरेको नाकको मद्दत पो ममा छ, ममा त नाक पो चढेको छ भन्यो अरे। यस्तो हुन्छ। सही प्रज्ञा भएको व्यक्ति भन्दा पनि दुष्प्रज्ञा भएको व्यक्तिको पछाडि लाग्ने धेरै हुन्छन्। त्यस्तै अर्को एउटा कथा चाहिँ यो साक्य गुम्बा, साक्य भन्ने तिब्बतमा एउटा साक्य भन्ने ठाउँ छ, सिगाचेबाट नजिकै पर्छ। साक्य भन्ने ठाउँमा चाहिँ एकजना ठुलो विद्वान बस्नु हुँदो रहेछ। पनि यस्तै घटना भएछ। एकजना मूर्खले गएर चाहिँ धम्म सुन्दो रहेछ अरे, धम्म प्रवचन गर्दो रहेछ अरे। अनि त्यो विद्वान गुरुहरूका सुन्ने व्यक्तिहरू सबै उसँग गएछ अरे। त्यस्तो भएछ अरे। अनि त्यो विद्वान कल्याण मित्रले चाहिँ के होला, त्यसले सही सुनायो भने राम्रो हो, तर त्यसले गलत सुनायो भने त्यसले फेरि शासनलाई घाटा लाग्छ। भगवानको शासनमा अप्ठ्यारो पर्छ नि त, गलत ढङ्गले पेस गर्यो भने। अनि ती व्यक्ति गएर यसो सुन्दाखेरि त उल्टो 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 भन्दो रहेछ अरे। अब त्यहाँ तुरुन्तै विरोध गरौँ भन्यो भने उसको पक्षमा धेरै मान्छे छन्, त्यहाँ धेरैले उसलाई गुरु मानिसके, उसलाई सम्मान दिइसके सबैले। त्यहाँ केही सोधेर भनौँ, यसले उल्टो भनौँ भने आफैलाई अब्जेक्सन आउला भने डर। तर यसलाई एउटा प्रश्न चाहिँ म सोध्छु भनेछ अरे, एउटा प्रश्न चाहिँ सोध्नु पऱ्यो भनेछ अरे। अनि उहाँले एउटा प्रश्न राख्नुभएको छ, घाङसक भन्ने, घाङसाक भन्ने एउटा शब्द छ कि, घाङसाक भनेको भोट भाषामा, संस्कृतिमा पुद्गल भन्छ। ठेट नेपाली पर्वतीय भाषामा चाहिँ व्यक्ति भनेको, व्यक्ति भन्छौँ नि हामी, व्यक्ति, इन्डिभिजुअल व्यक्ति हो, त्यसलाई घाङसक भने के होला भनेर सोध्नुभएको छ। त्यो विद्वान गुरुले सोध्यो त्यसलाई। त्यसले भने घाङ भनेको हिउँ हो, साउ भने हिउँ खस्यो भनेको, हिउँ पऱ्यो भनेको नि त, जहाँ अब यति पनि आउँदैन तँलाई भनेर भनेछ। हेर्नुहोस् है, त्यहाँ हो घाङ भने त भोट भाषामा हिउँलाई पनि घाङै भन्छ, साग भनेको हिउँ खस्यो भनेकै हो, लोकल भाषामा त्यही नै हो, बुझ्नेले त त्यही बुझे। तर दार्शनिक भाषामा त त्यसको चाहिँ व्याकरणको स्पेलिङ पनि फरक छ, मतलब पनि फरक छ, त्यो त लोकले बुझ्दैन त्यो त। अनि ती विद्वान कल्याण मित्र गुरु त मुख छोपेर बसेर, मुख छोपेर आँसुको धारा बगाएर बस्नु रहेछ अरे। के भन्ने अब। अनि त्यो मूर्खले देखेछ अरे, त अब रुनु पर्दैन, छिटो उमेर छान्दाखेरि त पढिनस्, अब त बुढो भयो काम छ भनेर जुन उल्टो पो भनिदियो रहेछ। हेर्नुहोस् त, मूर्खदेखि पण्डित हार खान्छ भन्ने कुरा त्यो हो। मूर्खलाई कहीँ भन्ने ठाउँ छैन, उसँग के संवाद गर्ने ठाउँ पनि हुँदैन। ऊ त लिडे ढिपीवाला हुन्छ, पनि उसको पक्षमा बढी हुन्छन्, उसलाई सम्मान दिएका हुन्छन्। त्यसो भएकोले त्यो के कारणले छ भनेदेखि दूषित प्रज्ञाले गर्दाखेरि त्यस्तो हुनु पुग्यो। सही प्रज्ञा उसँग पुग्न सकेन, दूषित प्रज्ञाले गर्दाखेरि चाहिँ त्यस्तो घाटा बेहोर्नु परेको हो रे।
र यो दूषित प्रज्ञाले ग्रसित भएपछि बरु एउटा लट्ठेक्रो लाटो व्यक्ति गोठालो व्यक्तिलाई ज्ञान सिकाउन सजिलो होला के दूषित प्रज्ञाले ग्रसित भएको मूर्खहरूलाई ज्ञान सिकाउन धेरै कठिन हुन्छ, धेरै गाह्रो हुन्छ। त्यसैले यहाँ भनेको छ रोगले ग्रसित भएको, बिरामी रोग लागेर ग्रसित भएको व्यक्तिले कुनै पनि काम गर्न सक्दैन, काम गर्न सक्ने क्षमता उसमा हुँदैन, हैन? त्यस्तै दूषित प्रज्ञाले ग्रसित भएको व्यक्तिमा पनि सम्यक प्रज्ञा आउनलाई एकदमै गाह्रो छ। भाँडो दिमागको भाँडो टोटल्लै घोप्टिएको छ। बल्ल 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 त्यो भाँडोलाई उतार्न पार्नु खोज्छ, फेरि त्यहाँ चुहिएको हुन्छ, फेरि चुहिएको पनि फेरि टाल्यो, फेरि त्यहाँ बिखालेको हुन्छ, फेरि यस्तो गाह्रो हुन्छ कि त्यसलाई सही ठाउँमा ल्याउनलाई धेरै गाह्रो हुन्छ। दूषित प्रज्ञा भने त्यस्तो डरलाग्दो रहेछ, हैन? त्यसो भएकोले त्यसैले अब यहाँ प्रज्ञा भनेको त के हो त? यसलाई हामीले अहिले पनि बुझ्यौँ नि, विषय वस्तुहरूको यथावत ज्ञान हुनुलाई प्रज्ञा भनियो, हैन? त्यसैले आचार्य वसुबन्धु एकदम विद्वान बौद्ध विद्वान हुनुहुन्छ, उहाँको एउटा लेख छ, अभिधर्म कोश भन्ने लेख छ। त्यो अभिधर्म कोशको मङ्गल उच्चारणमा नै उहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि उच्चारणमै सम्यक प्रज्ञा बिना क्लेश त्याग्ने उपाय अरू छैन रे। क्लेश भने बुझ्नुभयो न? राग, रिस, मोह, लोभ, लाज, ईर्ष्या, डाहहरूलाई यो भगवानको भाषामा क्लेश भनिन्छ। यो क्लेशलाई जरैदेखि त्याग्नको लागि चाहिँ सम्यक प्रज्ञा चाहिन्छ। कुनै पनि हालतमा सम्यक प्रज्ञा जबसम्म हामीमा हुँदैन तबसम्म क्लेशलाई केही हदसम्म दबाउन सकेला, जरैदेखि उखालेर फ्याँक्न सकिन्न रे। त्यसैले त्यो कुरा थाहा पाएर, हैन, अब क्लेश त्यागेन भने त फेरि संसारमा फसिहाल्यो, जन्म मृत्युको भुमरीमा त फसिजान्छ के अरे। त्यसकारण त्यो क्लेश त्याग्नको लागि नै अनि भगवानले अभिधर्म पिटक बताउनु भयो रे। अभिधर्म पिटकले हामीले के शिक्षा दिन्छ? प्रज्ञा, सम्यक प्रज्ञाको शिक्षा दिन्छ। त्यसकारण अभिधर्म पिटक भगवान बुद्धले बताउनुको कारण नै सम्यक प्रज्ञा हाम्रो मनमा उत्पत्ति गर्नुको लागि नै बताउनु भएको, अरू कुनै कारण छैन। सम्यक प्रज्ञाको लागि चाहिँ अभिधर्म हामीले सिक्नै पर्छ, 1 2 3 सिक्नै पर्छ, हैन? त्यसैले अहिले हामी यहाँ चाहिँ अभिधर्मका केही कुराहरू पनि हामीले सिक्दैछौँ, सँगसँगै सबै कुराहरूलाई मिसाएर हामीले सिक्दैछौँ, हैन? तर हाम्रो मूल विषय चाहिँ महायान सूत्र अलङ्कार हो र त्योसँग सान्दर्भिक अन्य कुराहरू पनि हाम्रो बुझ्नको लागि मद्दत मिल्छ भने त्यसलाई पनि हामीले ल्याएर, हैन, यहाँ हामीले राखेर सिक्दैछौँ। त्यसकारण सम्यक प्रज्ञा हुनुको लागि चाहिँ एकदमै जरुरी भएको भन्ने कुरा यहाँ बताइयो, हैन? सम्यक प्रज्ञा छैन भने जति नै वर्ष गुफा बसे पनि काम छैन। 12 13 35 जति वर्ष गुफा बसे पनि काम छैन। वास्तवमा हामी गुफा ध्यान किन बस्छौँ? वास्तवमा गुफा बस्ने भनेको दर्शन मार्ग पुग्नुको लागि हो। दर्शन पाउनुपर्छ अरे के? दर्शन पाउनलाई गुफा बसेको हो। के को दर्शन? सच्चाइको। सच्चाइको दर्शन पाउनको लागि गुफा बसेर साधना गरिन्छ। त्यो सच्चाइ के हो त? त्यो सच्चाइ 4 आर्य सत्य। 4 आर्य सत्यलाई स्वस्थ मान्छेको हातमा हर्रोको दाना राख्यो भने उसले छर्लङ्गै देख्छ। स्वस्थ आँखा भएको मान्छेको हातमा हर्रोको दाना राख्यो भने उसले छर्लङ्गै देख्छ। त्यस्तै 4 आर्य सत्यलाई छर्लङ्गै दर्शन पाउनको लागि गुफा बस्यो। चाहे त्यो
बसोस्, चाहे 1 वर्ष, चाहे 5 वर्ष, 6 वर्ष, 7 वर्ष, जति बस्यो भने आखिरमा चाहिँ 4 आर्य सत्यको दर्शन पाउनु हो, जसलाई दर्शन मार्गमा भनिन्छ। कयौं वर्ष गुफा बसेर पनि 4 आर्य सत्य त्यो दर्शन मार्गमा पुगेको छैन भने त्यसलाई भनिन्छ सामान्य व्यक्ति नै हो। त्यो सामान्य व्यक्ति नै हुन्छ। जुन दिन सच्चाइको दर्शन पाउँछ त्यो विशेष व्यक्ति हुन्छ। त्यसकारण 4 आर्य सत्यको दर्शन छर्लङ्गै पाइसकेपछि अनि ऊ गुफा भनेर बस्नु पर्दैन। उसलाई सधैँ नै गुफा हो। हिँडे, बसे, खाए, जे गरे पनि उसलाई त्यो गुफामै रहन सक्छ। तसर्थ 4 आर्य सत्यको छर्लङ्गी दर्शन पाउने दर्शन मार्गमा पुग्नुको लागि नै हामीले अहिले साधनाहरू गरिरहेको हो। एवं प्रकारले हो यहाँसम्म चाहिँ हामीले दूषित प्रज्ञा, सम्यक प्रज्ञा हामीमा आउनलाई पहिला दूषित प्रज्ञाको छिनोफानो गर्नु पर्यो, त्यसलाई चिनेर छिनोफानो गर्नु पर्यो। अनि सम्यक प्रज्ञा कसरी प्रकट गर्ने, यसको विकास कसरी गर्ने भन्ने कुरा चाहिँ अब भोलिदेखि आउँछ। भोलिको चाहिँ विशेष कुरा चाहिँ सम्यक प्रज्ञासँग सम्बन्धित कुराहरू हुन्छ। हस्, यति भन्दै आजको प्रवचनमा यहाँ टुङ्ग्याउँछु। जे पुण्यलाई परिणाम गरौँ। सनम दि जय शिवाय थम्ने पे डानाम फम्जे ने के गा नचे बलौं ठुका सिपे छोले डोवा